हामी नकर्ता पनि बसेर अलिअलि कथा वाचनको लागि विधिवत कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। जुनसुकै कार्यक्रम गर्दाखेरि पनि सभाध्यक्षका आवश्यकता पर्ने हुनाले आज यस महायज्ञको नौ दिनको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन यसै महायज्ञका अध्यक्ष यस राम मन्दिर 108 शिवलिङ्ग धामका अध्यक्ष महायज्ञ मूल समितिका संयोजक कमलराज अराजीलाई आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा यसै जिल्ला नवलपुर जिल्लाका सहायक प्रमुख जिल्लाधिकारी हाम्रो माझ आइसक्नु भएको छ, उहाँलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहायक जिल्ला अधिकारी सुभाष कुमार लामी छानेज्यूलाई प्रमुख आतिथ्य ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र स्वागत समितिका साथीहरूले दोसला उडाएर उहाँलाई सम्मान गरिदिनु होला। नौ दिनको सम्म हामीलाई नचाहेर भाग नचाहेर र हाम्रा प्रमुख वाचक
गुरु पुरुषोत्तम शरण रन्साजीबाट कथा वाचन गरेर र उपवाचक जीवबाट पनि हामीलाई बिहान पूजा पाठदेखि अब देवी भागवतको प्रायणसम्म उहाँले गर्नुभएको छ। उहाँहरू दुवै वाचक पुरुषोत्तम रन्साजीलाई पनि विशेष अतिथिको आचरण ग्रहण गर्न चाहन्छु र यसै गरी उपवाचक जीलाई पनि विशेष अतिथिको आचरण ग्रहण गर्न गराउन चाहन्छु र साथै हाम्रा राष्ट्रिय कलाकारका टिमका सबै कलाकारजीहरूलाई पनि आचरण ग्रहण गरिदिनु हाते नजर गर्दछु। र आजको यस कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि सहायक प्रमुख जिल्लाधिकारीज्यूलाई पानसमा बत्ती बालेर विधिवत कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। सबैले तालीद्वारा सम्मान गरिदिनु होला। यसै क्रममा हाम्रा निरन्तर दानदाताहरू आइराख्नु भएको छ। आजका विशेष दानदाता हाम्रो मूल गेटमा आइसक्नु भएको छ, उहाँहरूलाई पनि अगाडि आएर विशेष अतिथिको आचरण गराउने नै छु। उहाँहरूलाई स्वागत समितिका साथी, भजन कीर्तनका साथीहरू र मिडियाका साथीहरू गई अगाडि ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीहरू सुरु गर्दाखेरि पहिलो दोस्रो दिन भन्दै थियौँ, आज थाहा नपाइकन आठौँ दिन बितेर नौँ दिन आज अन्तिम दिनमा पनि पुगिसकेछौँ। यहाँहरूलाई हामीले यस समितिले यहाँहरूलाई सकेसम्म सुलभ बस्ने आसनदेखि लिएर अन्य व्यवस्थापन मिलाउन चाहिँ चाहेका थियौँ। तथापि कहीँ कसै कतै हजुरहरूलाई अप्ठ्यारो परेको भए पनि यहीँका भाइ छोरा हुन् भन्ने सम्झेर त्यसलाई क्षमा गरिदिनु होला। र हामी अब कार्यक्रमको सुरुवात भइसकेको छ। हाम्रा दानदाता गेटमा आइसक्नु भएको छ। त्यसभन्दा अगाडि एउटा सानो भजन हामी चाहिँ अगाडि बढाउँछौँ। हाम्रा राष्ट्रिय कलाकारबाट एउटा सानो भजन अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्छु। अविरल रूपबाट दानदाताहरू आइराख्नु भएको छ। यसै क्रममा यस मन्दिरका आजीवन सदस्य एवं धर्मानुरागी आदरणीय व्यक्तित्व बुवा दामोदर गौतम र आमा रतिकला गौतम, उहाँका छोरा श्री श्रीनाथ उपाध्याय गौतमज्यू एवं उहाँको धर्मपत्नी र उहाँको छोरी गङ्गा आचार्यज्यूबाट राम मन्दिरको कार्य समिति सदस्य श्री सरिता गौतमज्यू र यस राम मन्दिरको विश्राम स्थल एवं स्वस्थ भवन निर्माणका लागि 1,01,150 रकमसहित पसुभ भएको छ। विशेष अतिथिता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई तालीद्वारा सम्मान गरेका तालीद्वारा सम्मान गरिदिनु होला। र आजका विशेष अतिथि लाई एउटा सानो नृत्यमा नचाहि अनि मात्र चाहिँ विशेष अतिथिको आसन ग्रहण गराउनेछु। पहिला नृत्यको साथमा अगाडि बढाउन हात अनुरोध गर्छु। अगाडि बढाउनुहोला।
परिणाम
अर्थ संघानां रसानां छन्दसामपि मंगलानां च कर्तारो वन्दे बाणविनायको भवानी शंकरो वन्दे श्रद्धा विश्वासरूपिणो यभ्यां विना न पश्यन्ति स्वान्तचित्तास्थमीश्वरो ध्येयं सदा परिभवगनमभीष्मितोऽहम् तीर्थास्पदं शिववीरिं चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाभिभूतम् वन्दे महापुरुषते चरणारविन्दम् त्यक्त्वा सुदुष्टदसुरेक्षितराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यम् मायामृगं तैतय शितमन्वधावद् वन्दे महापुरुषते चरणारविन्दम् या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते रामाय राम भद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः अतुलितबलधामं हेमशैलाभजेऽहं दनुजवनकृशानं ज्ञानिनामग्रगण्यम् सकलगुणनिधानं वानराणामधीशम् सकलगुणनिधानं वानराणामधीशम् रघुपतिप्रियभक्तं बात जातं नमामि वन्दे नन्दब्रजस्त्रीणां पादरेणुमभीक्ष्णश यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम् सबदा द्वारन को छोड़ कर आयो तेरे द्वार हे वृषभान की लाडली नेक हमरी ओर निहार सच्चिदानंद भगवान को जय।
जगत जननी भगवती माता को, सियावर रामचंद्र भगवान को, हनुमान जी महाराज को, जगत जननी भगवती माता को, श्रीमद देवी भागवत ज्ञान यज्ञ को, जय जय श्री राधे। परम मंगलमय भगवती स्वरूप श्रीमद देवी भागवत को आज हामी अंतिम दिवस को कथा सत्र में उपस्थित भएका छौं। भगवती का चरित्र भगवान का चरित्र श्रवण गर्दै गर्दै आज इस यज्ञ को करीब करीब हामी उत्तरार्ध में आई सकेका छौं। अब कति पनि विलम्ब नगरिकन आउनुस्, आज बाँकी रहेका प्रसंगहरूलाई सारांशको रूपमा हामी भगवतीका चरित्रहरू श्रवण गर्नेछौँ भन्दै आउँ। कथा सुरु गर्नु पूर्व एकैछिन भगवान नाम संकीर्तनको आनन्द बोलो। सच्चिदानन्द भगवानको हरि हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओ हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओ हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओ हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओ हरि सुंदर नंद मुकुंद
हिजोको प्रसङ्गमा भगवतीका अनेक चरित्रहरू हामी श्रवण गरेका थियौँ। सूर्य वंशको वर्णन विस्तार पनि हामी श्रवण गरेका थियौँ। भगवतीको कृपाद्वारा सूर्यवंशी चन्द्रवंशी राजाहरूले आफूलाई परेको दुःख कष्टलाई निवारण गर्नुभएको थियो भगवती माताले। एक समयको कुरा हो, जन्मेजय महाराजलाई वेदव्यास महाराजले भन्नुहुन्छ, राजन भगवतीले अनेक अनेक रूप धारण गर्नुभयो जगतको कल्याणको लागि, सारा मानवहरूको कल्याणको लागि, सारा देवताहरूको कल्याणको लागि। जन्मेजय महाराजले प्रश्न सोध्नुहुन्छ, भगवान् भगवतीले देवताहरूको लागि धेरै कर्म गर्नुभयो, अब मानवलाई सुख बनाउनको लागि, सुखी पार्नको लागि, दुःख निवारण गर्नको लागि भगवतीका अवतारको कथा मलाई बताउनुहोस् भनिसकेपछि जन्मेजय महाराजलाई वेदव्यास महाराजले भन्नुहुन्छ, हे महाराज जन्मेजय, जुन कथा मलाई नारदजीले श्रवण गराउनु भएको थियो ब्रह्मा नारदको संवाद अनुरूप, त्यही कथालाई मैले तपाईँलाई बताइरहेको छु। जगतकी जननीले यस धराधामलाई, यसो यस सारा सृष्टिको उद्धारको लागि, सृष्टिको रक्षाको लागि अनेक अनेक अवतार धारण गर्नुभएको छ। एक समयको कुरा हो, एउटा दैत्य थियो जसको नाम हो दुर्गमाख्य। दुर्गमाख्य नाम गरेको दैत्यले शक्ति प्राप्तिको लागि ब्रह्माजीको बडो घोर तपस्या गरेको। अच्छा, यो समयमा एउटा कुरा हामीले बुझ्छौँ, बुझ्नुपर्ने कुरा, सबै दानवहरू जति गएर ब्रह्माजीकै तपस्या चाहिँ किन गर्छ? जहाँ हामीले भागवत श्रवण गरौँ, शिव पुराण श्रवण गरौँ, देवी पुराण श्रवण गरौँ,
जहाँ पनि दानवहरु गएर किन ब्रह्माजीकै शरणमा पर्छन्? दानवहरु राक्षसहरु गएर नारायणको तपस्या किन गर्दैनन्? जहाँ पनि हामीले कथा सुनेका छौँ, दानवहरु गएर कि त ब्रह्माजीको तपस्या गर्छन् कि त भोलेनाथको तपस्या गर्छन्। के हो त भन्दा भगवानमा तीन देवमा तीन ती देवीहरूमा पनि तीनटा गुण रहेको छ, सतगुण, रजगुण र तमगुण। ब्रह्मा विष्णु महेशमा पनि यही गुणहरू रहेको छ। भगवान अब भगवतीको उपासना गरे पनि दानवहरू गएर लक्ष्मीको कहिले उपासना गरेन, लक्ष्मी प्राप्तिको इच्छा चाहिँ उनीहरूले खुब गरे तर लक्ष्मीको तपस्या गरेन। अरू अरू देवीहरूको, कालिकाको, चामुण्डा आदिको तपस्या गर्छ। किन भन्दा दानवहरूमा रजगुण तमगुण प्रधान रहेको हुन्छ। रजगुण तमगुण प्रधान रहेका दानवहरूले सतगुण रूपी ईश्वरको तपस्या गर्न सक्दैन। त्यसै कारणले दानवहरू जति सबै ब्रह्माजीको तपस्या गर्न जान्छन्, ब्रह्माजी रजोगुणी हुनुहुन्छ, त्यसै कारणले ब्रह्माजीको तपस्या गर्न उनीहरू जान्छन्। अब भोलेनाथको तपस्या पनि दानव धेरै दानवहरूले गरेका छन्। एउटा दानवले मात्रै भगवान नारायणको बार बार तपस्या गर्थे। दानव कुलमा जन्मिएका प्रह्लादले भगवान नारायणको तपस्या गरे, किनकि उनमा दानव कुलमा जन्मिए तापनि उनमा सतगुण प्रधान थिए, त्यसै कारणले नारायणको शरणमा गएका थिए। तर दानवहरू जति सबै जान्छन् ब्रह्माजीको शरणमा, ब्रह्माजीले किन भन्दा ब्रह्माजी रजोगुणी, रजोगुण प्राप्त गर्ने चाहने सारा व्यक्तिहरू, तमोगुण प्राप्त गर्ने सारा दैत्यहरू गएर ब्रह्मादि देवताको शरणमा पर्छ। दुर्गमाख्य नाम गरेको दैत्य पनि गयो, ब्रह्माजीको खुब तपस्या गर्यो। कठोर तपस्या गरिसकेपछि ब्रह्माजी प्रकट हुनुहुन्छ कि जस्तो सुकै व्यक्ति आएर तपस्या गरे पनि आफ्नो शरणमा चरणमा परिसकेकोलाई शरण दिनुपर्छ। दानव भए तापनि ब्रह्माजी सधैँ गएर उत्तिखेरै प्रसन्न भएर जानुहुन्थ्यो। ब्रह्माजीले भन्नुभयो, हे दुर्गमाख्य, किन मेरो यसरी आराधना गर्यो? दुर्गमाख्यले भन्छ, हे ब्रह्मदेव, म हजुरसँग केही शक्तिको याचना गर्नको लागि आएको हुँ। ब्रह्माजीले भन्नुभयो कि के शक्ति चाहिएको छ? प्रभु मलाई दिन्न नभन्नु होला, मैले कुनै अविनाशी वरदान पनि मैले प्राप्त माग्दिनँ, मैले एउटा ज्ञान चाहिएको भएर मैले ज्ञानको वरदान माग्छु। ब्रह्माजीले भन्नुभयो, ज्ञानको वरदान कोही दानव आएर मागेको छ भनेदेखि मैले त अवश्य दिन्छु, यदि ज्ञान नै भन्न चाहने व्यक्तिलाई ज्ञान किन नदिनु? तिमीले माग, माग्ने बित्तिकै मैले तुरन्त वरदान दिइहाल्छु भनिसकेपछि दुर्गमाख्य नाम गरेको दैत्यले भन्न थाल्यो, त्यसो हो भनेदेखि हे ब्रह्मदेव, हजुर हजुर त अत्यन्तै करुणाको मूर्ति हुनुहुँदो रहेछ, मलाई अरू केहीको खाँचो छैन, सारा वैदिक ज्ञानहरू जो ब्राह्मणसँग रहेका छन्, जो वेदलाई मैले आफ्नो अधीनमा राख्न सकौँ, कि सारा वैदिक ज्ञान जति मलाई प्रदान गर्नु हो यही वरदान दिनु हो। अब ब्रह्माजीले भनिदिनु हो तथास्तु। अब त दुर्गमाख्य नाम गरेको दैत्य अति प्रसन्न भयो, वेदलाई, वेद शास्त्र उसको अधीनमा हुन थाल्यो। अब उसले सारा वेदहरूलाई लिएर गइसकेपछि, वेदको मतलब हो ज्ञान, ज्ञान जति सारा उसको अधीनमा बसिसकेपछि सारा ब्राह्मणहरू वेद सुन्ने भए, ब्राह्मणहरूलाई आफूले याद गरेका सारा वैदिक मन्त्रहरू पनि सबै बिर्सँदै बिर्सँदै गए, किनकि वेदलाई त एउटा दानवले लिएर गए। अब वैदिक ज्ञान नभइसकेपछि अब यज्ञ यज्ञादि हुने कुरा त अब परिजाओ, यज्ञादि केही पनि भएन, साना साना पूजाहरू पनि, वैदिक कर्म सब ठप्प भए, वैदिक कर्म ठप्प भए, वैदिक कर्म ठप्प भइसकेपछि जल वृष्टि भएन, यज्ञको प्रतापबाट नै आकाशबाट मेघले पानी वर्षाउने काम गर्छ, पर्यावरण
अशुद्ध हुँदै गयो, पर्यावरणलाई शुद्धता पनि केवल यज्ञिक कर्महरूबाट हुने गर्दछ। भोकमरी लाग्न थाल्यो, अन्न उत्पादन भएनन्, सारा पृथ्वीमा रहेका जीवहरू जति जीवात्माहरू तडपिन थाले, भोक प्यासले खप्न नसक्ने अवस्था आयो, सारा देवताहरू पनि अत्यन्तै दुखित भए। स्वयं दुर्गमाख्य नाम गरेको दैत्यले स्वर्गमाथि हमला गर्यो, देवताहरू अत्यन्तै कमजोर बनेका थिए, शिथिल बनेका थिए, सारा देवताहरूलाई पनि त्यहाँबाट लखाइदियो। दुर्गमाथ्य नाम गरेको दैत्यले स्वर्गमा राज्य गर्न थाले। तब सारा देवताहरू मिलेर भगवानको शरणमा गए, भगवान नारायण ब्रह्मा विष्णु महेशको शरणमा गए। ब्रह्मा विष्णु महेशले भगवती माताको उपासना गर्नको लागि आदेश दिनुभयो, किनकि अब त वैदिक मन्त्रहरूद्वारा हामी उपासना गर्यौँ भने पनि वैदिक मन्त्रहरू सारा ब्राह्मणको हातमा छैन, ब्राह्मणको हातमा ब्राह्मणको साथमा वैदिक मन्त्र भएको कारणले ब्राह्मणलाई देवता भनिन्छ, ब्राह्मण देवता भनिन्छ, भूदेवता भनिन्छ। यो भूमण्डलको देवता भनेको वेद पाठी ब्राह्मणहरू भूदेवता कहिन्छ, किनभनेदेखि ब्राह्मणको हातमा त्यो शक्ति छ। मैले यहाँहरूलाई निवेदन गरेको थिएँ, देवताहरू सबै के को अधीनमा हुन्छन् भन्दा, देवताहरू यो जगत सबै देवताको अधीनमा छ, यो जगत देवताहरूको अधीनमा रहेको छ। अब देवताहरू फेरि केमा छन् भन्दा मन्त्रको अधीनमा रहेका छन्। जब हामीले मन्त्र यहाँ वैदिक मन्त्र पढ्यौँ, आह्वान गर्यौँ भने स्वर्गमा रहेका अन्तरिक्षमा गइरहेका देवताहरू सबै यहाँ आउन बाध्य हुन्छन् वैदिक मन्त्रको कारणले गर्दा, र त्यो मन्त्र फेरि कसको अधीनमा छ, ब्राह्मणको अधीनमा छ, ज्ञानी पुरुषको अधीनमा छ। त्यसै कारणले गर्दा ब्राह्मणहरूलाई ब्राह्मणको अधीनमा मन्त्र भएको कारणले गर्दा, मन्त्र शक्ति भएको कारणले ब्राह्मणहरूलाई भूदेवता भनिन्छ। दैवाधीनम जगत सर्वम मन्त्राधीनम च देवता, ती मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। ती मन्त्रहरू पनि केवल ब्राह्मणको अधीनमा छ। अब ब्राह्मणहरूमा पनि ज्ञानको अभाव भइसकेपछि सबैजना हाकार हुकार चित्कार मच्चिन थाल्यो, सबैले मन मनै भगवती माताको उपासना गर्न थाले। जगत जननी माता भगवती सारा प्राणीहरूको हृदयमा निवास गर्ने वाली भगवतीले भन्नुहुन्छ, हे देवता हो, के कारणले मेरो आराधना गर्यो? सबैले भन्न थाले, हे भगवती, दुर्गमाख्य नाम गरेको दैत्यले हाम्रा सारा वेद शास्त्रहरू लुटेर ल्याए, त्यसै कारणले गर्दा अब हजुरले उसको अन्त्य पनि हजुरले गर्नु पर्यो, र हामीलाई वैदिक ज्ञान पनि ब्राह्मणहरूलाई प्रदान गरिदिनु पर्यो, ऋषि मुनिहरूलाई वेदको ज्ञान प्रदान गर्नु पर्यो भनिसकेपछि भगवती माताले दुर्गमाख्य नाम गरेको दैत्यलाई उद्धार गर्नको लागि दुर्गाको रूप धारण गर्नुभयो। कोल्लम दुर्गा भगवती माताको, दुर्गाको रूप धारण गर्नुभयो र दुर्गमाख्य नाम गरेको दैत्य भएको स्थानमा जानुभयो। दुर्गमाख्य दैत्यसँग भगवती दुर्गाको घमसान युद्ध भयो। भगवती माताले दुर्गमाख्य नाम गरेको दैत्यबाट वेद आदि शास्त्रहरूलाई फर्काएर ल्याउनु हो, वेदको ज्ञानलाई ब्राह्मणहरूलाई ल्याएर प्रदान गर्नु हो, र भगवती माताले दुर्गमाख्य नाम गरेको दैत्यको अन्त्य गर्नु हो। भगवती माताले त्यसपछि देवताहरूलाई स्तुति गर्न थाले, भगवती हजुरको जय जय होस्, हाम्रो कल्याण गर्नको लागि हजुर हर हमेसा हाम्रो हृदयमा निवास गर्नुभएको छ। प्रत्येक चराचर जगतका सारा देहधारी पाँच भौतिक देहधारी प्राणीहरूको अन्तर हृदयमा विराजमान हुनुहुन्छ भगवती, हजुरलाई कोटि कोटि नमन। सारा देवताहरूले जब प्रार्थना गरेका थिए, भगवती माताले भन्न थाल्नुभयो, हे देवता हो, तिमीहरूलाई अरू के चिज चाहिएको छ? देवताहरूले भन्छन्, हे भगवती, यो पृथ्वी तलमा मृत्युमण्डलमा पनि सारा प्राणीहरू भोकै प्यासै बसिरहेका छन्, त्यसै कारणले हजुरले कृपा गरिदिनु पर्यो भनिसकेपछि, जो कयौँ वर्षदेखि जलवृष्टि भएको थिएन, भगवती माता स्वयं आज शताक्षी रूप धारण गर्नुभयो, शरीरभरि अनेकौँ आँखै आँखा छन्, आँखाबाट अश्रु प्रवाहको रूपमा नै भगवतीले
गंगा यमुना सरस्वती को जलधारा द्वारा सारा जगत लाई अभिषिक्त गराइदिनु भो। पृथ्वी में रही रहे को जो अनावृष्टि अल्प वृष्टि थियो त्यसलाई भगवती माताले वृष्टि सहित को पृथ्वी धरा बनाइदिनु भो। धरा में त्यसपछि हरिया हरिया बट वृक्षहरू हुन थाले, अनेक झारपात पलाउन थाले, सारा व्यक्ति भोकै थिए। त्यसपछि भगवती माताले सबैको मनोभावना बुझेर स्वयं भगवती माताले शाकम्भरीको अवतार पनि एक साथ धारण गर्नुभयो। बोल शाकम्भरी भगवती माताको। अन्य अन्य धेरै प्रकारका शाकका सागहरू बनेर वनस्पति आदि बनेर भगवती माताले शाकम्भरीको रूप धारण गरेर सारा जगतलाई नै जल र अनेक फल द्वारा भगवतीले सारा जगतलाई प्रदान गर्नुभयो। यसरी भगवती माताले कृपा प्रदान गर्नुभएको छ। जन्मेजय महाराज अति प्रसन्न हुनुभयो। हे वेदव्यास महाराज, हजुरका मुखारविन्दबाट मैले अनेकौं भगवतीका चरित्रहरू श्रवण गरिरहेको छु। यस धराधाम अति पवित्र पावन छ। यस धराधाममा भगवानले भगवतीले अनेक रूप धारण गर्नुभएको छ। यहाँ भुवन कोषको वर्णन गरिएको छ। पृथ्वीका धेरै क्षेत्रहरूको बारेमा वर्णन गरिएको छ। पृथ्वीमा जति भूमि छ त्यसमध्ये पनि भारतवर्ष हो सबैभन्दा अति परम पवित्र रहेको छ। यस भारतवर्ष जतिको पवित्र यस धरतीमा यस पृथ्वी लोकमा कहीं पनि त्यो पवित्र भूमि छैन भनेर भारतवर्षको बारेमा वर्णन विस्तार गर्न थाल्नुहुन्छ। चलो भगवत चलो भगवानको भगवती माताको। हरि जय दुर्गे जय दुर्गे दुख विनाशिनी जय दुर्गे जय दुर्गे Thank you.
हरे जसले जति दिनु भोदाना बढ्दै जाओस् इज्जत्र सम्मान जसले जति दिनु हामीले आएका दानवीर दातालाई
फेरि भित्राउँदै छौं। सोही अवसरमा भित्राउनु भन्दा अगाडि आजका प्रमुख अतिथि व्यासमा आसीन विशेष अतिथिहरूलाई एउटा राष्ट्रिय कलाकारबाट नृत्य गराइदिन हाजिर अनुरोध गर्छु। राम मन्दिरमा वर्षेनी हेर्नुस् हात भात लगाउनु पर्छ आफ्नो धर्म संस्कार स्थल निर्माण सहयोगार्थ 51,055 रुपियाँबाट प्रस्तुत हुनुभएको छ। आजको यस पुण्य महान कामको लागि उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मल्ले गर्नु ध्यान अरु मेरो पोछर माता तिम्रै भाडा
भगवान को जगत जननी भगवती माता को गंगा नदी को तट किनार मा जन्मे जय महाराज ने वेद व्यासी संग प्रश्न सोध्नु भएको थियो कि भारत वर्ष को महिमालाई जन्मे जय महाराज समक्ष वेद व्यासी महाराज ने वर्णन गर्दै हुनुहुन्छ। हे राजन, इस धराधाम में जति पनि क्षेत्रहरु छन् ती क्षेत्रहरु मध्य सबैभन्दा महत्वपूर्ण ठाउँ भनेको भारतवर्ष हो, जहाँ हामी बसिरहेका छौँ। यो लगभग एशिया को क्षेत्र, यो भारतवर्ष हो। यही क्षेत्र मा नै पृथ्वीमा भगवानले अनेक अनेक अवतार धारण गर्नुभएको छ। केवल भगवानले यही भारत भूमि मा नै, यही भारत वर्ष मा नै भगवानले अनेक अवतार धारण गर्नुभएको छ। जगत जननी भगवती माता पनि भगवान सँगसँगै प्रकृति पुरुषको रूपमा यस धराधाममा हर बार अवतरण भइरहनु भएको छ। त्यसै कारणले यो भारत वर्ष अति पुण्य छ कि त्यति मात्र होइन, यही भारत वर्षमा जन्म लिनको लागि, यो भारत वर्षमा एक पटक जन्म लिन पाए पनि हुन्थ्यो भनेर सारा देवताहरूले पनि भगवानसँग विन्ती गरिरहेका छन्। भलभक्त वत्सल भगवानको के भन्छन्, हे भगवान, यदि मलाई कृपा हुन्छ भने एक पटक भारत वर्षमा हजुरले मलाई जन्म दिनुहोस्। भारत वर्षमा गएर ती भारत वर्षका व्यक्तिहरु कति भाग्यमानी हुन्, ती भारत वर्षमा जन्म लिनेहरु कति भाग्यमानी हुन्, किनकि उनीहरुले हर हमेशा भारत वर्षमा भगवानको उत्सव मनाइरहन पाएका हुन्छन्। अब रामनवमी आयो, आज रामनवमीको दिन हामीले यो यज्ञ यहाँ सञ्चालन गरिरहेका छौँ, यहाँ हामीले उत्सव मनाइरहेका छौँ भगवानको, भगवतीको। यस्तै यस भारत वर्षभरिमा आज कति ठाउँमा यज्ञ यज्ञादिहरू भइरहेका छन्, कति ठाउँमा भगवान रामचन्द्रको उत्सव मनाइरहेका छन्, कति ठाउँमा भगवती माताको उत्सव मनाइरहेका छन्, कि भारत वर्ष अति पवित्रतम छ। त्यति मात्र होइन, यहाँ त उत्सवको लागि त कहिल्यै दिन तोकिनै पर्दैन, जहिले चाह्यो त्यहीले उत्सव हुने जग्गा भनेकै, ठाउँ भनेकै केवल यही भारत भूमि हो, यही भारत वर्ष हो। यो भारत वर्षको महिमा अति प्यारो छ।
अति प्रिय छ त्यसै कारणले देवताहरूले पनि भन्छन् अहो अमी साकिम कारी शोभनम प्रसन्न एसाम स्वीतित स्वयं हरि यही जन्म लब्धम ऋषुभार ताजिरे मुकुंद सेवो पैकम स्प्रियाहिना हे भगवान यी भारत वर्ष का मानव हरूले उन्चाई पुण्य कर्म गरेका थिए त्यसको कारणले उनीहरूले यो भारत वर्षमा जन्म लिन पाए किनकि यो भारत वर्षमा जन्म लिने व्यक्तिहरूले मात्रै केवल भगवानको उपासना गरिरहेको छ हर हमेसा भगवानको उत्सव मनाएको छ रामनवमी आयो भने भगवान रामचन्द्रको महिमाको वर्णन गर्दै भगवान रामचन्द्रको जन्म महोत्सव मनाउँछन् त्यसै गरी कृष्ण जन्म उत्सव आयो भनेर जन्माष्टमीको दिनमा फेरि उत्सव मनाउँछन् कहिले दीपावली गर्छन् कहिले जगत जननी भगवती माताको उपासना गरेर नवरात्र आदिहरूमा उत्सव मनाउँछन् हर हमेसा धराधामका व्यक्तिहरू त्यसमा पनि भारत वर्षका व्यक्तिहरूले भगवानको उत्सव मनाइरहेका छन् सच्चिदानन्द भगवानको अनि मेरो कान टाठो भयो कि हजुरहरूले अलिक बेसकारी बोल्नु भएको मैले अलिक पत्ता लगाउँछु कृपया हल्ला नगर्नु होला प्रवचनको बेलामा घर वचन पुरै बन्द गर्नु होला घरका भजनहरू त हामीले कति गरिरहेका छौँ कति गरिरहेका छौँ त्यसको लागि कुनै यज्ञ अनुष्ठान गर्नु पर्दैन घर वचनको लागि सबै शान्त राखिदिनु होला हुन त यो मैले भन्नै पर्दैन हजुरहरूले आफै बुझ्नु भएको छ पानी प्यास लागेको छ प्यास लागे पनि नबोलिकन इसाराले पानी जल पान गर्नु होला हामी यस भारतवर्षमा रहेका छौँ सारा देवताहरूले भारतवर्षको वर्णन विस्तार गर्नुभएको छ न यत्र वैकुण्ठ सुधा कथा सुधा पगा न साधवो भागवता तदाश्रया न यत्र यज्ञे समखा महुत सभा सुरेश लोकोपि न वै सभ्यता भगवानसँग देवताहरूले विन्ती गर्छन् प्रभु स्वर्गै भए तापनि वैकुण्ठै भए तापनि त्यस्तो स्थानमा बस्न छैन हामीलाई जहाँ हरिकथाबाट वञ्चित भइन्छ यदि हरिकथा र भगवानको चरित्र श्रवणबाट हामी वञ्चित हुन्छौँ भनेदेखि बरु स्वर्गै भए तापनि वैकुण्ठै भए तापनि हामीलाई त्यस स्थानमा बस्नु छैन जहाँ परमात्माको चिन्तन गरेर भगवानका रसिक रसिक गुण अनुवादहरूद्वारा हाम्रो मनलाई प्रफुल्ल बनाउन सक्छौँ त्यही स्थानमा हामीलाई जन्म दिनुहोस् हामीलाई भारत वर्षमा जन्म दिनु हो जन्मेजय महाराजले स्वयं वेद व्यासजी समक्ष गएर प्रश्न सोध्नुहुन्छ प्रभु यी देवताहरू त स्वर्गमा बसेका छन् उनीहरूले भन्छन् कि हामी मानव बन्न पाए हुन्थ्यो यही धाममा यही धरतीमा एकपटक भारत वर्षमा गएर जन्म लिन पाए हुन्थ्यो भनेर देवताहरूले भनेका छन् फेरि मानवहरूले के सोचेका छन् भन्दा एकपटक स्वर्ग जान पाए हुन्थ्यो भन्ने सोचेका छन् प्रभु यो त कुरो मिलेन नि धरतीका व्यक्तिहरू सबै स्वर्ग जान पाए हुन्थ्यो स्वर्गको दर्शन गर्न पाए वा स्वर्गमा गएर बस्न पाए हुन्थ्यो भन्ने कामना गरिरहेका छन् अनि फेरि स्वर्गका देवताहरूले फेरि एकपटक धरतीमा भारत वर्षमा एकपटक मात्रै जन्म लिन पाऊ भनेर बसेका छन् अझै भन्छन् यी मानवहरूले के राम्रो काम गरेका थिए र तिनीहरूले भारत वर्षमा जन्म पाए मानव बनेर जन्म पाए त्यसो हो भनेदेखि स्वर्गमा बस्ने देवता ठुलो कि यस धरतीमा बस्ने मानव ठुलो यदि देवता ठुलो भनौँ भनेदेखि देवताहरूले पनि त्यही धरतीमा गएर एकपटक भारत वर्षमा जन्म लिन पाए हुन्थ्यो भनेर बसिरहेका छन् अनि मान्छेलाई मानवहरू ठुलो भनौँ भनेदेखि त्यही मानवले त्यही देवताको पूजा गरेर बसिखान्थे स्वर्गवासी यो किन प्रभु यो मैले बुझिन मलाई अलिकति बताइदिनुहोस् भन्नुभएको थियो जस्तो उदाहरणको लागि मानव एउटा दृष्टान्त छ एकजना राजाले आफ्नो जन्म उत्सव आएको रहेछ जन्म उत्सवको बेलामा राजाले यसो विचार गर्नुभएछ सारा जनताहरूलाई मेरा प्रजाहरूलाई केही न केही एक न एक मैले उपहार दिउँ
सानो ठुलो जस्तो भए पनि उपहार दिउँ भन्ने सोच्नु भएछ र सारा प्रजाहरूलाई भनिदिनु भएछ खबर पठाउनु भयो सूचना गरियो झाली पिटेर भन्दै भन्दै गए सूचना ल राजाको दरबारमा राजाको जन्म उत्सवको अवसर पारेर राजाले केही न केही सबै प्रजाहरूलाई उपहार दिनुहुन्छ अरे सारा प्रजाहरू लाइनबद्ध भएर जन्मदिनको दिनमा बिहानैबाट त्यहाँ उपहार बाँड्न सुरु गरिन्छ हजुरहरू लाइनबद्ध भएर राजाको दरबारमा जानुहोला भन्ने समाचार पाए अब प्रजाहरू पनि अति मक्ख पर्दै गए कि राजाले दिन केही उपहार दिँदैछन् भनेपछि सबै खुसी भए जन्मोत्सवको दिन आयो राजाले एउटा द्वार खोलेका थिए त्यो द्वारबाट सारा प्रजाहरूलाई भित्र प्रवेश गराउँदै गराउँदै लगे र द्वारमा एकजना व्यक्ति बसेका थिए बाँड्नको लागि उपहार बाँड्नको लागि राजाले त्यहाँबाट अनेक प्रकारका भाँडा बर्तनमा बाँडिरहेका थिए त्यहाँ राजाले जो अघिअघि गएका व्यक्तिहरू थिए उनीहरूले प्राप्त गर्दै गए वस्तुहरू राजाले चाँदीका भाँडाहरू वितरण गरिरहनु भएको थियो अनेक प्रकारका भाँडाकुँडाहरू चाँदीका भाँडाकुँडाहरू बाँड्दै बाँड्दै जानुभयो जनताहरू पनि प्रसन्न हुँदै गए कि राजाले आज हामीलाई चाँदीको भाँडा दिएका छन् उपहार स्वरूप राजालाई शुभकामना खुब शुभकामना दिँदै गए तपाईँको फलोस् फुलोस् सुख सम्पत्ति ऐश्वर्य वृद्धि हुँदै जाओस् महाराज भन्दै आशीर्वाद दिँदै दिँदै गए जब बाँड्दै बाँड्दै गए थिए प्रजाहरू पछि पछि लाइनबद्ध भएर आउँदै थिए आउँदा आउँदै हेर्नुहोस् आधा आधीलाई चाँदीका भाँडा दिएर सके चाँदीको भाँडा जति राजाको दरबारमा ल्याएका थिए त्यो भाँडा सबै सकियो अब भाँडा सकियो अब के गर्ने अब महाराज फलामका भाँडा मात्रै छन् अरे त्यही भए पनि लिएर आऊ कमसेकम जनतालाई खाली हात पठाउनु भएन त्यसपछि लाइनबद्ध भएर जनताहरू आइरहेका छन् राजाले द्वारमा बसेर फलामका भाँडाहरू उपहार स्वरूप दिन थाले कसैले ताप्के पाए कसैले करै पाए लिएर गए हेर्नुहोस् अलि अगाडि पुगेका त कोही व्यक्तिले चाँदीका भाँडा लिएर आएका छन् चाँदीका भाँडा पाउनेवाला व्यक्तिहरू मख परेर अघि अघि हिँडेका थिए तिमीहरूले त फलामको पायो हामीले त चाँदीको पायौँ तिमीहरूको त किलोको हिसाब हुन्छ क्विन्टलको हिसाब हुन्छ हाम्रो त तोलाको हिसाब हुन्छ यी चाँदी फलामको तुलनामा अति महँगो छ अब फलामका भाँडा पाउनेवालाले पनि अब के गर्ने हाम्रो भाग्यमा चाँदीको भाँडा लेखेकै रहेनछ त्यसै कारणले हामीले फलामको पायौँ चलो ठिक छ भन्दै अब चाँदीका भाँडा पाउनेवाला व्यक्ति त यति प्रसन्न भए यति खुसी भए धन्न भाग्य चाहिँ लिएर आएका रहेछौँ आज हामीले चाँदीको भाँडा पायौँ भन्दै थिए अब फर्किन लागे घरतिर फर्कन लागेका थिए राजाको एकजना सैनिक आए सैनिक आएर भनिदिए ल फलामका भाँडा पाउने महानुभावहरू दुई नम्बरको गेटमा जानु होला भनेर अब सन्देश आयो त्यसपछि फलामको भाँडा पाउनेवालाले सोच्न थाले कि हामीलाई फेरि अहिले राजाले चाँदीको भाँडाहरू लिएर आयो होला नि अब हामीलाई त्यो बाँड्नको लागि दोस्रो नम्बरको गेटमा बोलाएका छन् सारा फलामको भाँडा लिएर आएका व्यक्तिहरू जति आफूले भाँडा लिएको पाएको भाँडा लिएर दोस्रो नम्बरको गेटमा गए अब चाँदीका भाँडा पाउनेवालालाई पनि यसको जिज्ञासा लाग्यो कि यिनीहरूले के पाउन लागेछन् हामीलाई त केही भनेन फलामको भाँडा पाउनेलाई मात्रै भनेका छन् भनेर हेर्नको लागि पछि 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 दौडेर उनीहरू पनि गए जब दोस्रो नम्बरको गेटमा पुगेका थिए त्यहाँ राजा बसिरहेका थिए त्यो राजासँग न त त्यहाँ फलामको भाँडा थियो न त चाँदीको भाँडा थियो यसो हेरे यताउता हेर्छन् केही पनि देख्दैन महाराज हजुरले हामीलाई बोलाउनु भएको हो मैले फलामको भाँडा पाउनुभयो हजुर मैले फलामको भाँडा पाएँ के पाउनुभयो यी त्यत्र कराई भेटाएको छु मैले ल यता लिएर आउनुहोस् राजाले बोलाए फलामको भाँडा लिएर गए प्रजा राजासँग अरू केही वस्तु थिएन एक चिज थियो के हो त भन्दा पारस नाम गरेको मणि राजाको हातमा थियो राजाले विचार गर्नु खै ल्याउनुहोस् तपाईँको भाँडा राजालाई फलामको भाँडा दिए पारस मणिको एउटा यस्तो विशेषता छ कि पारस मणिको र फलामको जब स्पर्श हुन्छ एक ठाउँमा छोइएपछि त्यो सुन बन्छ त्यो सुन भन्छ पारस मणिको विशेषता नै त्यही राजाले माग्नुभयो फलामको भाँडामा यसो रगड दिनुभएको थियो हो त्यसरी त सुनको भाँडो बन्यो अनि त्यो सुनको भाँडो प्रदान गर्दै गर्दै जानुभयो
सारा फलाम का भाड़ा प्राप्त करने व्यक्ति सब पारासमणी संघ को स्पर्श कर दिन हो सब जना सुन को भाड़ा लिये गए अब चांदी को भाड़ा पाने वाला व्यक्ति अब फिर जोर आने था कि हमला तो पैला यो चांदी के ना पायो भने अब सुन को मूल्य र चांदी को मूल्य हेर्नु सब आकाश जमीन को फरक फलाम चांदी का भाड़ा पाने वाला व्यक्ति बने राजा को नजिक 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 जान महाराज एक छोईदी हो अब पारसमणी फलामलाई सुन बना तर चांदी सुन बना राजा ने छोईदी छोईदी के अर्थ रहे हरे धिक्कार हो सभी जान फर्क आए जन्मेजी महाराज भगवान ने भन्नुहुन्छ वेद व्यासजी महाराज जस्तो कि सुन को भाड़ो फलाम में पारसमणि को स्पर्श पाए पीछे सुन बन दो अति बहुमूल्य बन चाँदीलाई स्पर्श गरेर पनि सुन बन्दैन तर त्यस्तै यो मानव जीवन र देवताहरुको स्वर्गको बसाई स्वर्गको जीवन भनेको त्यही चाँदीको भाँडा र फलामको भाँडा बराबर छ जस्तो हेर्दाखेरि त मानवहरु भन्दा देवताहरु अति पूज्य छन् मानवले देवतालाई पुज्छन् कि फलाम भन्दा चाँदी त्यसै अलि उच्च छ त्यस्तै चाँदीका भाँडा बराबरका देवताहरु हुन् जो स्वर्गमा वास गरिरहेका छन् फलाम को भाड़ा बराबर का इस भूधारा में बस्ने वाला मानव हुन भारत वर्ष में जन्म लिएका मान्छेहरु हुन जस्तो कि फलामलाई पारसमणि को स्पर्श गरिसकेपछि ऊ सुन बन्छ त्यो त्यस्तै मानवहरु पनि फलाम का भाड़ा हुन हेर्दा त मानवहरु देवता भन्दा अलि तल्लो स्तरकै देखिन्छ तर फलाम रूपी यी मानवहरु फलाम रूपी छन् यी मानवहरुमा फलाम रूपी मानवहरुमा यदि सत्संग रूपी पारसमणि को यदि स्पर्श भयो भने देखि ती मानवहरु पनि देवता भन्दा अझै माथि पुग्छन् उनीहरुले मोक्ष प्राप्त गर्दछन् कि स्वर्गका कुनै पनि देवताहरुले मोक्ष प्राप्त गर्दैन उनीहरुको न जन्म हुन्छ न मृत्यु हुन्छ अब मृत्यु हुँदैन किनकि उनीहरुले अमृत पान गरेर बसिरहेका छन् एक अन्तरिक्षमा अड्किएर बसिरहेका छन् न त उनीहरुको पुनः जन्म हुन आउँछ न त उनीहरुले मोक्ष प्राप्ति गर्छ त्यस्तै यी मानवहरु त के हुन् त भन्दा फलामका भाँडा हुन् जसलाई सत्संग रूपी पारसमणिले बार बेला बेलामा यस्तै सत्सङ्गहरुद्वारा आफ्नो जीवनलाई पारसमणिले स्पर्श हुन्छ त्यसपछि उनीहरूले मोक्ष प्राप्ति गर्छन् भगवत प्राप्ति गर्दछन् त्यसै कारणले स्वर्गका देवताहरू पनि लोभिएर आउन खोज्छन् कि एकपटक मानव बनेर सत्सङ्गको नदीमा डुब्न पाएदेखि हाम्रो बेडा पार हुने थियो त्यसै कारणले यो जीवन हामीले त्यसै प्राप्त गरेको होइन अझै यो भूमिमा यो नेपाल त अझै तीर्थभूमि हो तीर्थभूमि हो तीर्थभूमि मात्र नभएर यो तपस्थली हो जति पनि विश्व अहिलेसम्मका विश्वभरका हाम्रा ऋषि मुनिहरू तपस्वीहरू जति सबै यही क्षेत्रमा आएर भगवानको उपासना गरेका छन् यही हिमालय क्षेत्रमा आएर कैयौँ ऋषि मुनिहरूले तपस्या गरी गरी परमात्मालाई प्राप्ति गरेका छन् यो ध्यान भूमि हो यो तपस्थली हो हामी पनि अति भाग्यशाली छौँ किनकि यस्तो पुण्य भूधरामा हामीले जन्म लिएका छौँ तर हामीले यस धरतीमा आयौँ अब फलाम बन्ने के सुन बन्ने हामीले आफैले निर्णय गर्नुपर्छ बार बार भगवानको नाम स्मरण गरेर सत्सङ्ग गरेर यो फलाम रूपी जीवनलाई हामीले सुवर्ण बनाउनुपर्छ त्यसै कारणले यो सत्सङ्गको महिमाको वर्णन विस्तार गर्नुभएको छ बार बार यस धराधाममा हरिका चर्चाहरू भइरहनु पर्छ भगवतीका चरित्रहरूको चर्चा भइरहनु पर्छ जसले हाम्रो जीवनलाई कल्याण गर्छ हाम्रो यो जन्मलाई सार्थकता दिन्छ त्यसै कारणले हामीले बार बार हर हमेसा भगवानको नाम स्मरण गरिरहनु पर्छ भगवानको भजन गरिरहनु पर्छ हामीले अन्य कर्महरू गर्न सक्छौँ या सक्दैनौँ सक्यौँ या सकेनौँ हामी निष्ठावान बन्न सक्यौँ सकेनौँ हामीले नियम आचरणहरू पालना गर्न सक्यौँ सकेनौँ त्यो भन्दा पनि हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले धेरै दान गर्न पनि सक्यौँ कि सकेनौँ नसके तापनि यज्ञ इत्यादि गर्न नसके तापनि सबैभन्दा सजिलो र सरल माध्यम हो भगवानको नाम सङ्कीर्तनको माध्यम यही का समय नै यो कलिकालमा भगवानको कथा
भगवती को कथा भगवान को चरित्र श्रवण गर्नु सत्संग श्रवण गर्नु भगवान को नाम संकीर्तन गाउनु बाट नै जीवनले हामीले मोक्ष प्राप्ति गर्दछ। अस्तै अझै यस्ता यस्ता यज्ञहरू हर बार गरिरहन पायौँ भने गर्ने मौका भगवानले जुटाइदिनु भए त अब यसको त झन् कुरै छोडौँ। शास्त्रको वचनद्वारा नै भागवतको वाणीद्वारा नै कलिकालका सारा प्राणीहरूले मुक्ति प्राप्त गर्छन्, किनकि ब्रह्माजीले पद्म पुराणमा भन्नुभएको छ, मेनिरे भगवद्रूपम शास्त्रम भागवतम कलौ पठना श्रवणा सद्यो वैकुंठ फलदायकम। यदि भागवतको अध्ययन गर्छ अथवा अरूलाई सुनाउँछ अथवा कथा श्रवण गर्छ भने पनि जति भगवानको कथा श्रवण गरे पनि उसले चाहे धेरै श्रवण गरोस् चाहे थोरै श्रवण गरोस् भगवानको कृपा उसलाई हुन्छ हुन्छ, तर भागवतको कथा भगवतीका चरित्रहरू बार बार श्रवण गरिरहनु पर्छ। किनकि हाम्रो जीवनमा हामीले एकपटक सत्सङ्ग सुन्यौँ भनेदेखि हामीलाई लाग्छ कि हो यो हरि कथा त श्रवण गरिरहनु पर्छ बार बार भन्ने लाग्छ, भगवानको भक्ति पनि अति जागृत हुन्छ। तर फेरि यसबाट विमुख रहियो भनेदेखि अब एकपटक यज्ञमा गइयो कथा सुनियो अब त्यसपछि यज्ञ सकियो त्यसपछि बिस्तारै बिस्तारै फेरि यो सबै कुरा भुलेर फेरि आफ्नै सांसारिक प्रपञ्चमा मात्रै हाम्रो ध्यान लाग्छ ध्यान जाग्छ। त्यसै कारणले गर्दा भगवानको चिन्तन हर बार भइरहोस् त्यसै कारणले सत्सङ्ग हर बार गरिरहनु पर्दछ। अनि भगवानको भजन गायो एकपटक भगवानको भजन गायो भनेदेखि आज भगवानको कीर्तन गर्यो नाम स्मरण गर्यो भनेदेखि आजसम्म गरेका सबै पापहरू नाश हुन्छन्। त्यसो भनेदेखि प्रश्न आउन सक्छ कि त्यसो भनेदेखि यस्तो बार बार दुःख किन गरिरहनु पर्छ, अन्तिम बेलामा अन्तिम मर्ने समयमा एकपटक नारायण भनेदेखि त भइहाल्दो रहेछ, एकपटक नारायण भनेपछि त सबै पाप नाश भइहाल्दा रहेछन्, हर बार किन दुःख गर्नु पर्यो त, अन्तिम समयमा एकपटक भनिदिए त भइहालेन, अन्तिम समयमा त्यस व्यक्तिलाई भगवानको स्मरण आउँछ जसले हर बार भगवानको स्मरण गरिरहेको छ, होइन भनेदेखि उसलाई अनेक संसारका वासनाहरूले उसलाई छोड्दैन। भगवानसँग यो प्रार्थना गरौँ कि भगवान मेरो जब मेरो वाणी अवरुद्ध हुन्छ जब मेरो वाणी बन्द भयो संसारबाट बिदा लिने बेला भयो शरीर छुट्टै लायो त्यो बेलामा पनि यदि हामीहरू वाणी अवरुद्ध भएको बेलामा पनि हजुरको स्मरण कहिल्यै पनि नछुटोस्। त्यसै कारणले हर बार यज्ञ गर्नुपर्दछ, हर बार भगवतीका कथा भगवानका कथा श्रवण गर्नुपर्दछ, भगवानको नामको महिमाको वर्णन विस्तार गरिएको छ कि एकपटक मात्रै हामीले भगवानको नामको स्मरण गर्यौँ भनेदेखि मैले बार बार नामको महिमाको वर्णन गरिरहेको छु किन त भन्दा कलिकालका प्राणीहरूलाई तार्ने माध्यमै केवल भगवानको नाम हो। अति सजिलो पनि छ, आफू काम गर्दै जाऊ भगवानको नामको स्मरण गरिरहनुपर्छ, किनकि यो मिथ्या वचन होइन यो त शास्त्रको वचन हो, शास्त्रले हर बार भनिरहेको छ कि कलिकालमा केवल कीर्तन नै महत्त्वपूर्ण कुरा हो अरू काम गर्न सकौँ या नसकौँ। एकजना व्यक्ति थिए, एकजना व्यक्तिको दाजुभाइ थिए, दुईजना थिए दाजुभाइ थिए, जेठो चाहिँ दाजु धर्म गर्नेवाला, कान्छो चाहिँ दाजु आज कान्छो चाहिँ भाइ कर्म गर्नेवाला, एउटाले होइन यो धर्म भन्ने कुरो केही पनि होइन आफ्नो अब यो जति पनि जीवन प्राप्त भएको छ यसैमा खुसी हुनुपर्छ अनि त्यसपछि भगवानको नाम कहिले पनि गाएन उसले जीवन, अनेक अनेक नराम्रा कर्म किनकि जीवनलाई भोग र विलासको साधन मात्रै माने, जीवन भनेको भोग विलास गर्नको लागि प्राप्त भएको यही अब दुई चार दिनको जिन्दगी छ बडो मोज गर्नुपर्छ भन्नेवाला भाइ जेठो चाहिँ साधुहरूको सङ्गत गर्नेवाला रहेछ, धर्मदेव र कर्मदेव दुईटाको नाम रहेछ, जेठो चाहिँले भन्न थालेछ भाइ
अनेक अनेक मौज मस्ती में मात्र ऊ लम्किएको छ, अनेक अनेक मदिरा आदि पान गरेर हिँडेको छ, कहिले पनि समयमा घर आउनु पनि छैन, उसले आफ्नो जीवनलाई त्यसरी लिएको छ भने दाजु चाहिँले के गर्थे भन्दा हरदम भगवानको सेवा गरिरहन्थे, साधु सन्तको सेवा गर्थे, हरदम भगवानको नामको स्मरण गरिरहन्थे। एक दिनको कुरा हो, चतुर्मासको व्रत लिएका थिए दाजु चाहिँले। व्रत समाप्तिको समय आयो, व्रत समाप्तिको बेलामा धेरै साधु सन्तहरूलाई उनले बोलाएका थिए आफ्नो घरमा। साधु सन्तहरू आए, उनले भण्डारा लगाए, साधु सन्तहरूलाई भोजन गराए, त्यसपछि साधु सन्तहरू एक ठाउँमा भेला भएपछि त के गर्छन्, या त सत्सङ्गको चर्चा गर्न थाल्छन्, या त भगवानको नाम सङ्कीर्तन गर्न थाल्छन्। साधुहरू सबै मिलेर भगवानको नाम सङ्कीर्तन गर्न आएका थिए। त्यही बेलामा आफ्नो भाइ चाहिँ कतै गएको थियो बाहिर, बाहिर गएर आयो, मदिरा पान गरेर आएको थियो, लट्ठा बनेर सिधै आफ्नो माथिल्लो तला कोठामा गयो, चुकुल लगाएर बस्न थाल्यो। अनि दाजु चाहिँले भन्छन् साधु सन्तहरूसँग, हे सन्त भगवान्, मैले हजुरसँग एउटा निवेदन गर्नु छ। साधु सन्तहरूले भन्नुभयो, के चाहियो? मेरो भाइ कहिले पनि भगवानको नाम जप्दैन, उसलाई भगवानप्रति कुनै पनि आस्था छैन, केवल जीवनलाई मौज मस्तीको साधन मात्रै बनाएको छ, कि उसको कल्याणको लागि हामीले केही गर्न सक्छौँ? जब सोध्नु भएको थियो साधु सन्तले भन्न थाल्नुभयो, किन नसक्नु, सकिहालिन्छ नि, उसलाई पनि केही न केही सत्कर्ममा ल्याउन सकिन्छ, हामीले भन्नुभयो साधु, त्यसो भनेदेखि लौ न कृपा गर, ऊ त भर्खर गएको छ, अब ऊ त अहिले यो समयमा फेरि अत्यन्तै मदिरा पान गरेर आएको छ, लट्ठ भएको छ, यो समयमा त उसले कुनै पनि हामीले भनेको केही सुन्दैन, हामीले पर्खिरहँ, जति बेला ऊ माथिबाट तल झर्छ त्यही बेलामा हामीले त्यसलाई च्याप्प छोपेर यहाँ लिएर आएर हामीले उसको उपचार गर्नेछौँ भने साधुहरू ल प्रभु त्यसको यति मलाई कृपा गर्नुहोस्, अब मेरो भाइ हो, मेरो भाइको कल्याण मैले गर्नुपर्छ, ल ठिक छ। साधु सन्तहरू भजन गाउँदै गाउँदै बस्नुभयो, यो कुरा सुनिरहेको छ माथि माथिल्लो तलामा बसेको भाइ चाहिँ विचार गर्न थाले कि आज अहँ म तल झर्दै झर्दिनँ भन्नेछु। एक दिन बित्यो, साधुहरू तल सत्सङ्ग गरेर बसिरहनु भयो, कति बेला झर्छ भनेर बसेको, दुई दिन बित्यो झर्दैन, तेस्रो दिन बित्न लायो, अहँ ऊ माथिबाट झरेकै छैन, त्यही कोठामा बसिरहेको छ, हरे राम राम, यो त अति नै भयो, अब जाउँ गएर ढोका ढकढकाएर भए पनि उसलाई बाहिर निकाल्नु पर्छ। अब त्यसपछि गए साधु सन्तहरू सबै माथि गए, द्वारमा गएर ढोका ढकढकाउन थाले, दाजु चाहिँले भन्न थाले, बाबु ढोका खोल, ढोका खोल भाइ, ढोका खोल, उसले भित्र अहँ कति पनि ढोका खोल्दै खोलेन, ढुङ्गो बल्ला मान्छे बोल्दै। अनि त्यसपछि अब के गर्ने, जबरजस्ती ढोका ढकढकाएको ढकढकाई गरिसकेपछि त्यसलाई याद भयो कि मेरो दाइ आइरहेको छ, त्यही साधु जोगी सन्यासी भएको ठाउँमा लैजान खोजिरहेछ, अब म पटकै जान्न गरेँ, ढोका खोलेर म जान्न तिमी गइहाल भनेर मैले लपर्छु भनेर जब ढोका खोलेको थियो, ढोका खोल्ने बित्तिकै साधु सन्तहरू अत्यन्त मोटाघाटा बलिया थिए, गएर च्याप्प समातेर बाहिर निकालिहाले, जबरजस्ती गरेर भए पनि भगवान्को नामको उच्चारण त गराउनै पर्छ। अब भन रामको नामले राम राम भन भनेर भन्न थाले, अह भन्दिनँ भन्छ, राम भन भनेको भन्दिनँ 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 भन्छ, के भन्दैनस् भनेको भनेर सोध्छन्, त्यही पनि राम भन्दिनँ भन्छ कि भनेर, तिमीहरूले जे भने हौ त्यो भन्दिनँ भन्छ, तिमीहरूले भनेको चाहिँ भन्दिनँ भन्छ, हरे राम। अनि त्यसपछि साधुहरूले भन्न थाले, भाइ साधुहरू त यस्ता हुन्छन् कि मान्छे धर्मको लागि मान्छे मार्न पनि कति बेर लाग्दैन, त्यसै कारणले हामीले जबरजस्ती त्यसको तेरो प्राण बचाउन छ भनेदेखि एकपटक राम नाम भयो भनेर जब उसको शरीरलाई जब सबै मिलेर अँठ्याउन थाले, दबाउन थाले, त्यसपछि ऊ अत्यन्तै आत्तिन थाल्यो, कि उसले अन्तिम विचार गर्यो कि मैले यिनीहरूले भनेको जो राम नाम नभन्दासम्म यिनीहरूले मलाई अब छोड्नेवाला छैन, किनकि साधुहरू धेरै नै आएका थिए, अनि भन्यो ल भन्छु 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 ल भने एकपटक राम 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 भन्यो, राम राम भनेर जब दुई पटकसम्म भगवान रामको उच्चारण नाम उच्चारण गरेका थिए, साधुहरूले भन्न थाले, भाइ यो राम नामको मूल्य यसको अनमोल छ, यसको मूल्य यति नै हो भन्ने छैन,
कहीं कतई राम को नाम खरीद करने को लागी कसैले भने भने देखि यो राम नाम को बेच बिखन चाहिँ कदापि नगर्नु है जे वस्तु दिए पनि राम नाम को यसको मूल्य को अवज्ञा नगर्नु कहीं पनि नबेच्नु राम नाम लाई भनिसकेपछि उसले ल भनेर बस्यो समय बित्दै गयो अवसाय अत्यन्तै नराम्रो रोगले समात्यो अन्ततो गत्ता केही समयपछि उसको प्राण जाने बेला भयो प्राण गयो प्राण गइसकेपछि अब सिधै लिएर गए यमलोक यमराजका दूतहरू आए यमराजले यमराजका दूतहरू आएर लिएर गइसकेपछि यमराजका दूतहरूले भन्न थाले महाराज यो अत्यन्तै दुराचारी पापीलाई हामीले लिएर आएका छौँ यसको हिसाब किताब हेर्नु पर्यो चित्रगुप्तलाई अर्डर गर्नु चित्रगुप्तले हेर्नुहुन्छ प्रभु यसको धर्मको नाममा के छ भन्दा साधुहरूले बाध्य गराएर दुई पटक राम नामको उच्चारण गरेको छ अरू सबै पाप कर्म मात्रै छ धर्मराजले विचार गर्नुभयो कि थोरै पाप भएका व्यक्तिहरूलाई पहिला पाप भोग्न पठाउँछन् अनि धर्मको फल पुण्यको फल यसको पुण्य भनेको जम्मा दुई पटक राम नाम जपेको पुण्य छ अरू सबै नराम्रो काम मात्रै छ नराम्रो कर्म मात्रै छ यसको लागि पहिला यसैलाई रोज्न दिन पर्यो पहिला पापको फल भोग्छस् या धर्मको फल भोग्छ धर्म कति छ धर्म त जम्मा दुईटा राम नामको छ अरू सबै जीवनभर पाप कर्म छ त्यसो भनेदेखि पहिला किन पापको फल भोग्ने पहिला धर्मको फल भोग्छु भन्न थाल्यो ल ठिक छ त्यसो भनेदेखि अब के लिन्छस् त नि त्यसो भएदेखि यो दुई पटक राम नाम बोलेको साटो पुण्यको फल साटो के तैले के चाहना छ ल भन उसले यसो विचार गर्यो साधुले भनेका थिए कि कहिल्यै पनि राम नामको यो मोलको चाहिँ कहिल्यै पनि कसैले पनि नबेच्नु भनेका छन् साधुहरूले त्यो त स्मरणमा छ अब यसको फल कति हुन्छ तिमीहरूले मलाई प्रदान गर्नुपर्छ मैले यही ल्याओ भनेर मैले माग्दिनँ मैले कहिले पनि बेच्दिनँ यो भनेर भन्न थाल्यो अब धर्मराज चक्कर खान थाल्यो कि दुई पटक राम नाम जपेको फल कति दिउँ भने अब यस विषयमा त धर्मराजले विचार गर्नु मलाई केही पनि थाहा छैन पक्कै पनि स्वर्गका राजा इन्द्रलाई थाहा हुन सक्छ इन्द्रलाई बोलायो इन्द्रलाई बोलाइसकेपछि इन्द्रदेव लौ यसले दुई पटक राम नामको उच्चारण गरेको छ धर्मको नाममा अरू सबै जीवनभर पापै पाप गर्यो यसको फल के हुन्छ बताइदिनुहोस् न अब महाराज इन्द्रले भन्न थाल्नुभयो मलाई केही पनि कुरा थाहा छैन हेर्नु दुई पटक राम नामको फल मलाई केही थाहा होइन यसको थाहा पक्कै पनि ब्रह्माजीलाई हुनसक्छ त्यसपछि विचार गरेर ए ल हिँड ब्रह्मलोक जाउँ ब्रह्माजीसँग गएर सोध्नु पर्यो अब त्यो जीवात्मा अति पापाचार गर्नेवाला जीवात्माले भन्छ अह म कुनै लोक आफ्नो खुट्टाले हिँडेर जान्न यदि मलाई पार्किङमा लिएर जान्छौ भने म जान सक्छु नत्र भने म अह कहीँ पनि जान्न अब धर्मराजलाई समस्या पर्यो एउटा पापाचार गर्नेवाला जीवात्माले यति दुःख दियो ल आइज छिटो पालकीमा बस भनेर एकतिर धर्मराज एकतिर स्वर्गका राजा इन्द्र दुईजनाले पालकी बोके सिधै लिएर ब्रह्मलोक गए ब्रह्माजी भएको स्थान ब्रह्माजीले गएर भन्छन् ब्रह्माजी अनि ब्रह्माजीले भन्नु छ कि ए आज धर्मराज अनि स्वयं स्वर्गका राजा इन्द्र भएर आज यो कुन महात्मालाई लिएर आएका छौ भनेर कहाँबाट महात्मा हुनु यो त एकदम पापाचारी दुराचारी व्यक्ति हो यसले जीवनमा जम्मा दुई पटक रामको नाम उच्चारण गरेको छ यसको फल के हो यसको मूल्य कति हुन्छ हे ब्रह्माजी हामीलाई बताइदिनु पर्यो ब्रह्माजीले पनि टाउको कन्याउन थाल्नु पर्यो कि यो दुई पटक राम नामको महत्त्व कति हुन्छ मलाई त थाहा छैन यसको थाहा त पक्कै पनि भगवान् भोलेनाथलाई थाहा छ किन भोलेनाथले त बार बार रामको नाम उच्चारण गरिरहनु राम नामको महिमाको बारेमा पक्कै पनि भोलेनाथलाई थाहा छ हामी सिधै कैलाश जाउँ अब ऊ हिँड्न मान्दैन फेरि त्यहाँबाट बोकेर सिधै लिएर गए कैलाश कैलाशमा भोले भण्डारी हुनुहुन्थ्यो भगवान् भोलेनाथ भएको स्थानमा गए ब्रह्माजी आदि देवताहरूले स्थिति गर्न थाले हे भूत भावन भगवान् हामीलाई एउटा समस्या पर्यो यसको समाधान हजुरले गरिदिनु पर्यो भोलेनाथले भन्नुहुन्छ के समस्या पर्यो भाइ
यो व्यक्ति कुन महात्मा हो कि कसलाई लिएर आएका छौ? आसुन स्वर्गका राजा इन्द्रले बोकेर लिएर आएछ, धर्मराजले बोकेर लिएर आएका छन्। उनीहरूले भन्न थाले, प्रभु यो कुनै पनि धर्मात्मा धर्मात्मा व्यक्ति होइन, यो पापाचार दुराचार गर्नेवाला जीवात्मा हो। यसले जीवनमा राम्रो काम भनेको जम्मा दुईवटा गरेको छ, दुईपटक भगवान नामको राम नामको गान गरेको छ। अब बताउनुहोस् हजुर, त बार बार भगवान रामचन्द्रको शरणमा पर्नुहुन्छ, राम नाम जपिरहनुहुन्छ, यो राम नामको महिमा के छ अथवा यसको मूल्य कति हो, यसलाई कुन के प्रदान गरौँ शुभ फल? भने आफूले पनि भन्नुभयो, मैले रामको नाम त हर बार लिइरहन्छु कि मलाई समुद्र मन्थनबाट विष प्राप्त भएको थियो, त्यति बेला पनि रामको नाम उच्चारण गरेर मैले त्यो विषलाई आफ्नो कण्ठमा धारण गर्न सकेको थिएँ। तर राम नामको महिमा अथवा राम नामको मूल्य यति नै हो भन्ने मलाई पनि थाहा छैन। भोलि यसो गरौँ न, किन तपाईँहरू यता र उता भड्किरहेको, भोलि सिधै भगवान रामचन्द्र भएको स्थानमा जाउँ, भइहाल्छ समस्याको समाधान। त्यसो भनेदेखि ल हुन्छ, ए अब त हिँड भन्छ, अह म हिँड्दिनँ, मलाई त बोकेर लैजानुपर्छ। पालकी फेरि बोके, पालकी बोकेर लिएर गए भगवान रामचन्द्रको धाम साकेत धाम लिएर गए। भगवान रामचन्द्र भएको स्थानमा पुगिसकेपछि जब भगवान ब्रह्माजीलाई इन्द्रलाई स्वयं भगवान धर्मराज भोलेनाथलाई देखिसकेपछि भगवान रामचन्द्र अति आश्चर्यचकित भन्दै भन्नुभयो कि हे ब्रह्मा विष्णु, हे ब्रह्माजी, हे महेश्वर भगवान भोलेनाथ, आज तपाईँहरू किन यहाँ एक्कासी यसरी मलाई खबरै नगरिकन आउनुभयो? फेरि कसै बोकेर लिएर आउनु भएको छ? पुरा पालकीको साथमा दुला चाहिँ सजाएर लिएर आउनु भएको छ? धर्मराजले गएर भन्न थाले, प्रभु बहुत दुःख पायौँ हामी। अरे जो धर्मराज हो उसले पनि दुःख पाउँछ, के पर्यो? कसलाई लिएर आएको भन्दाखेरि, प्रभु यो पापाचारी व्यक्तिलाई बोकेर लिएर आएको भन्न पापाचारीलाई। एउटा एउटा मात्र जीवनमा राम्रो काम गरेको, दुई पटक राम नाम हजुरको नामको उच्चारण गरेको छ, अब यसको मूल्य कति हो अनि त्यसपछि यसलाई के फल दिने हामीले केही पनि जान्न सकेनौँ। अब हिँडेर जाउँ भन्दाखेरि हिँड्न पटक्कै मानेन, त्यही भएर यसलाई बोकेर लिएर आएको। त्यसपछि भगवान रामचन्द्रले भन्न थाल्नुभयो, अनि तपाईँहरू कहाँ कहाँ भेटाउनु भयो त यत्रो सबैजना? ए प्रभु, यसले दुःख अलिअलि दियो, स्वर्गको राजालाई मैले बोलाएको थिएँ इन्द्रलाई, त्यसपछि इन्द्र र म भएर महाराज इन्द्र र म भएर बोकेर सत्यलोक गयौँ, सत्यले पुगेर ब्रह्माजीलाई लिएर फेरि कैलाश गयौँ, कैलाशबाट फेरि भोलेनाथलाई लिएर सिधै हामी साकेत धाम आइरहेका छौँ। प्रभु हजुरको नामको महिमा मलाई हामीलाई बताइदिनुहोस्। भगवान रामचन्द्र मन्द मन्द मुस्कानको साथमा भन्नुहुन्छ, त्यो पालकीमा बोकेर लिएर आएको व्यक्तिलाई पहिला मेरो काखमा लिएर राख। भगवान रामचन्द्रले जब यति आदेश दिनुभएको थियो, धर्मराजले त्यसपछि लिएर गएर भगवान रामचन्द्रको काखमा लिएर राख्यो। प्रभु ल अब बताइदिनुहोस् राम नामको महिमा के छ? भगवान रामचन्द्रले भन्न थाल्नुभयो कि देवता हो, राम नामको महिमा नै यही नै हो भन्ने त मलाई पनि ज्ञान छैन, तर राम नामको महिमा एकपटक तपाईँले बुझ्नुहोस्। राम नामको महिमा नै यही नै हो। यो व्यक्ति कस्तो व्यक्ति? जीवनभर पापाचार गरेको व्यक्ति। फल के पायो भन्दा, जब धर्मराजको भवनमा पुग्यो, स्वयं धर्मराजलाई धर्मराजले बोकिएको पालकीमा बसेर सत्यलोकको भ्रमण गर्यो, त्यसपछि गएर शिवलोकको भ्रमण गर्यो, र अहिले भ्रमण गर्दै गर्दै जब यो साकेत धाम आएको छ, साकेत धाममा आएर पनि मेरो काखमा बसिरहेको छ, भनेपछि राम नामको महिमा कति रहेछ? मूल्य त यही हो भनेर मैले पनि भन्न सक्दिनँ भन्नुभयो कि राम नामको एक पटक रामको नाम उच्चारण गर्दा भगवानको नामको महिमा। त्यसै कारणले शास्त्रले कलौ तत् हरि कीर्तनात् भनेर भनेको छैन, कलियुगमा केवल हरिको कीर्तन नै सर्वोत्कृष्ट साधन हो। अरू जे कुरा गरौँ गरौँ नगरौँ, सकौँ नसकौँ, यज्ञ गर्न सक्छौँ सक्दैनौँ, तर पनि नामको यज्ञता हामीले हर घरमा गर्न सक्छौँ, मन मनमा गर्न सक्छौँ, हाम्रो सुन्दर वाणी सुन्दर परमात्माको गुणगान गाउन सक्छौँ।
सक्छौं भनेदेखि भगवानको कीर्तन भगवानको कृपा भएछ भने यस्तै हरिकथा बार बार हामीले श्रवण गर्न पाउनेछौँ कि यो जीवन सामान्य जीवन होइन कि भगवानले प्रदान गर्नुभएको यो अनमोल रत्न मानव शरीर प्रदान गर्नु हो मानव शरीर पनि यो भूमिमा प्रदान गर्नुभएको छ भारत भूमिमा यो भारत वर्षको पनि अझै उत्कृष्ट भूमि भनेको यो नेपाल भूमि हो जहाँ साक्षात प्रकट हुने भएको भगवान शालग्रामको क्षेत्र हो यो भगवान पशुपतिनाथको पशुपतिनाथले रक्षा गर्नुभएको क्षेत्र हो यो हाम्रो राष्ट्र नेपाल यस्तो पुण्य भूमिमा हामीले जन्म प्राप्ति गरेका छौँ यो भारत वर्षमा जन्म प्राप्त गरेका छौँ त्यही पनि मानव चोला प्राप्त गरेका छौँ मानव शरीर प्राप्त गरेका छौँ यो भगवानले हामीलाई कृपा प्रदान गर्नुभएको हो त्यसै कारणले यो समयलाई मानव जीवनलाई हामीले त्यसै व्यर्थमा गुमाउन दिनु हुँदैन किनकि यो मोक्षको लागि एउटा मोक्षको चाड मोक्षधामको चाबी स्वरूप यो जीवन हो अहिले आज यो भूमिमा स्वयं भगवान श्रीरामचन्द्रको काखमा बसेर भगवती माताको काखमा बसेर हामीले यो मधुमास वसन्त ऋतुको आगमन सँगसँगै यो नवरात्रको समयमा भगवतीका भगवान रामचन्द्रका गुणानुवाद गाइरहेका छौँ यो कृपा हामीलाई भगवानले सदा सर्वदा प्रदान गर्नुहोस् र यस यज्ञ सञ्चालन गर्नको लागि ल हेर्नुहोस् कति दानवीर दाताहरूले हर हमेसा सबैले धेरै थोरै सबैले यहाँ सहयोग गर्नुभएको छ भगवानले आफूले कोही मनले जितेको पात्रलाई मात्रै भगवानले ऐश्वर्य प्रदान गर्नुहुन्छ सम्पत्ति प्रदान गर्नुहुन्छ कि जब त्यो सम्पत्तिलाई हामीले सदुपयोग गरेर यस्तै आध्यात्मिक कार्यमा धर्मको मार्गमा हामीले लगाउन सक्यौँ भनेदेखि भगवान अति प्रसन्न हुनुहुन्छ कि यो असल पात्र रहेछ यसलाई मैले बार बार ऐश्वर्य प्रदान गरिरहन्छु भन्नुहुन्छ त्यसै कारणले सानो दुःखले फेरि उहाँहरूले धेरै उहाँले कमाउनु भएको थियो त्यही भएर गर्नुभयो भनेर भन्छौँ हामीले त्यो होइन हेर्नु किनकि सानो मेहनतले ऐश्वर्य प्राप्ति हुँदैन उहाँले जीवनभरि मेहनत गरेर दुःख गरेर परिश्रम गरेर जो हामीले अर्थोपार्जन गरेका छौँ जीवनमा यसलाई सत्मार्गमा लगाउने प्रेरणा पनि उही परमात्माले दिएको छ त्यसै कारणले यसलाई हामीले भरपूर रूपमा प्रयोग गरेका छौँ यो एउटा आधार निर्माण भएको छ यस धाममा यस काउसती क्षेत्रको अति पवित्रतम अति केन्द्रको रूपमा रहेको यो भूमि जहाँ राम मन्दिर अवस्थित छ अब यहाँ भोलि वर्षी यहाँ बन्दैछ यहाँ सदरमुकाम बन्ने भनेर यहाँ जग्गा छुट्याएर राखिएको छ यो क्षेत्र भनेको अत्यन्तै महत्त्वपूर्ण यो काउसतीकै मुटुको क्षेत्र हो यो क्षेत्रमा यतिका जग्गा फराकिलो जग्गा छ यो हामीलाई हर हमेसा काम लागिरहने ठाउँ यहाँ आएर अहिलेको यज्ञ यो यज्ञ गऱ्यौँ मलाई लाग्छ यो यज्ञ अब आजबाट सकियो यो होइन आजबाट बल्ल सुरुवात भएको छ आजबाट बल्ल यज्ञको सुरुवात हामीले मानेका छौँ कि भगवानले हामी सबैलाई कृपा गर्नुहोस् भगवती माताले कृपा गर्नुहोस् कि हर हरेक वर्ष हामीले यसै गरी भगवानको कथा श्रवण गर्नेछौँ किन भन्दा अब अहिले त आधार निर्माण गर्न थियो धेरै सके नसके पनि यहाँ धेरै दानवीर दाताहरूले धेरै दान गर्नुभएको छ र यसलाई आधारशिला निर्माण गर्नको लागि यदि हामीले चाहने हो भने हाम्रो चाहना हुने हो भनेदेखि वर्षै पिच्छे एउटा यज्ञ लाउन कुनै ठुलो कुरो होइन एउटा समिति बनाऊ 150-200 मान्छे बनाऊ भागवत सेवा समिति भन्ने यो इन्डियातिर धेरै गर्नुहुन्छ यसरी धेरै नउठाउँ महिनाको 500 रुपियाँ छुट्याउँ यज्ञको लागि वर्ष दिनमा एकपटक भागवत श्रवण गर्ने अथवा कहिले राम कथा श्रवण गर्ने कहिले चाहिँ भगवतीका चरित्रहरू श्रवण गर्ने यो एउटा विधिको विधि भन्छ एउटा नियम भन्छ कि वर्ष दिनमा एक वर्षभरिमा हामीले जस्तासुकै कर्म गरिरहेका आफ्ना व्यापार गरौँ सबै कर्म गरौँ आएको पैसाबाट एक महिनाको 500 रुपियाँ एक वर्षमा कति भयो 6000 1000 आफूले पूजा सामग्री खरिदेर वर्षको 5000 रुपियाँ एकजनाले उठाउने हो भनेदेखि वर्षै पिच्छे हामीले यज्ञ गरिरहन सक्छौँ यसबाट पनि बचेको पैसा त्यसमा पनि बच्छ हजुर हामीले किन धेरै धुमधाम खर्च गर्नु छैन कि यज्ञ गरौँ अहिलेको पहिलो यज्ञ थियो जसो जसो गर्नु परेको अब पछि पछि पनि कमसेकम वर्षमा एक समय निकालौँ कि हाम्रो मनलाई भगवान्मा अर्पण गरौँ
यो यसरी गरियो भनेदेखि के हुन्छ भन्दा एउटा कुरा त वर्षै पछि एउटा यज्ञ हुन्छ, एउटा यो धामको पनि शोभा हुन्छ, अरूको कुरा हाम्रा सन्ततिहरूले पनि जानकारी पाइरहनेछन्, कमसे कम हर अरू समय अन्य क्षेत्रमा रमाए पनि वर्षको एक समय भगवान्को कीर्तनमा रमाउने अवसर मिलोस्, भगवान्को कथामा रमाउने अवसर मिलोस्। त्यसै कारणले यो भारतवर्षमा हाम्रो जन्म भएको छ, भगवान् हामीले अनेक अनेक ठाउँमा हामीले पैसा खर्च गरिरहेका छौँ, मानौ अहिले भर्खर एउटा एक छाक मिठो खाउँ भने पनि 1500-2500 रुपियाँ त्यहीँ गइहाल्छ, तर एक वर्षमा सम्ममा महिनाको 500 रुपियाँ हामीले सङ्कलन गरेर एक ठाउँ, यो चाहिँ मैले म कर्ता भनेर भागवत लगाउँछु कहाँ राम मन्दिरमा, सबैले मनमा यो आओस् यो यो महिनाको 500 रुपियाँ भागवतको यज्ञको लागि भनेर यदि हामीले छुट्याउन सक्यौँ भनेदेखि वर्षमा कति भयो, वर्षमा 5000 रुपियाँ छुट्याउँ, अब 200 हामी सदस्य बनाउँ, अब यहाँ सबैले किनकि धेरै पो उठाउन सक्दैनौँ, वर्षै पछि पैसा दिनुहोस् पैसा दिनुहोस् यो पनि राम्रो कुरा होइन, यो त आफ्नो मनले हृदयबाट गर्ने कुरा हो, वर्ष दिनमा एउटा यज्ञ मेरो तर्फबाट आफै कर्ता भएर यहाँ आएर सङ्कल्प लिएर कर्ता भएर आफ्नो पितृको उद्धारको लागि आफ्नो जीवनमा वर्ष दिनभरिमा गरेका कर्महरूको भगवान्मा समर्पण गर्नको लागि पनि वर्षको अन्तिम समय हो यो समय भनेको चैत्रको नवरात्रको समय, जब वर्षको अन्तिम र नयाँ वर्षको सुरुवात वास्तवमा वैदिक विधिद्वारा नयाँ वर्षको सुरुवात चैत्र शुक्ल प्रतिपदाको दिनबाट नयाँ संवत्सर सुरु हुन्छ, नयाँ वर्ष सुरु हुन्छ, नयाँ वर्षलाई नै हामीले उमङ्गताको साथमा हर वर्ष हामीले यसरी गर्ने भगवान्को कृपा मिल्यो भनेदेखि त अझै कति आनन्द आउँछ कति आनन्द आउँछ, यो भगवान्ले सदा सबैलाई कृपा गर्नुहोस्। यदि मेरो विचार अचानक मनमा आज आयो, सामान्य विचार म यसलाई पनि मानिँदैन किनकि म व्यास आसनमा बसेर बोलिरहेको छु, यदि अनुमोदन गर्नुहुन्छ भने सबैले जो दुई हात माथि उठाएर थाली सच्चिदानन्द भगवानको श्रीयावर रामचन्द्र भगवानको आउनुहोस्, केही अवश्य शिवालयका सूचनाहरू छन्, भगवान् नाम राम नामको नदीमा हामी डुब्की लगाउँदैछौँ, सच्चिदानन्द भगवानको। यस कार्यक्रमका प्रमुख अतिथि कार्यव्यस्तताका बावजुद पनि अहिलेसम्म यहाँ हामीलाई साथ दिनुभएको छ, उहाँ कार्यव्यस्तताका कारणले उहाँलाई जानुपर्ने भएको छ, त्यसले गर्दा हामी भक्तजनको माझमा उहाँले आफ्ना मन्तव्य राखिदिनुहुन्छ, उहाँलाई मन्तव्यको लागि आमन्त्रण गर्दछु। कर्कलाको पानी जस्तो हाम्रो जीवन छोडी जाने संसारलाई मेरो भन्ने
व्यक्तित्व, सफल व्यवसायी, समाजसेवी, धर्मप्रति अत्यन्तै मन धन र वचनले सहयोग गर्नुहुने आमा केमकला भण्डारीज्यूलाई आजका विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीद्वारा स्वागत गरिदिनु होला। यसै गरी हाम्रा सफल व्यवसायी, शैक्षिक व्यक्तित्व, धर्म अनुरागी, कावसेटी फेरिफेरीका सफल र व्यवसायी, स्वास्थ्य क्षेत्रमा समेत उहाँले सफल व्यवसाय गर्नुभएको छ, उहाँलाई उहाँहरूबाट हाम्रा दुखेका मनहरू, बिरामी मनहरूलाई सहजीकरण गरी दिन दुखीहरूलाई सेवा गर्न कालीगण्डकी हस्पिटल जस्तो गरिमामय संस्थालाई सञ्चालन गर्नुभएको छ। त्यस्ता व्यक्तित्व रामचन्द्र भण्डारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हात अनुरोध गर्दछु। उहाँलाई छाता र माला लगाई हाम्रा स्वागत समितिका संयोजक र कार्य समिति यस सभाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि कार्य व्यस्तताको कारणले बिदा गर्नुपर्ने भएको छ, उहाँलाई मैले यस महायज्ञकोमा आई शोभा बढाइदिनु भएकोमा उहाँलाई धन्यवाद दिँदै एउटा कदर पत्र हामीले प्रदान गर्न गइरहेका खासौँ। यो कदर पत्र वाचन गरेर सुनाउन अनुमति चाहन्छु। श्री राम मन्दिर तथा रामेश्वर 108 शिवलिङ्ग धाम कावसती 39 प्रासी 2054 कदर पत्र। यस श्री राम मन्दिर तथा रामेश्वर 108 शिवलिङ्ग धामलाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा पहिचान गराउने अतिथि गृह तथा धार्मिक ऐतिहासिक अध्ययन केन्द्र निर्माण सहित वैदिक सनातन धर्म र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले मिति 2079 साल चैत 8 गतेदेखि 16 गतेसम्म नवदुर्गा रामनवमीको पावन अवसरमा सञ्चालन भएको श्रीमद् देवी भागवत महाज्ञान महायज्ञमा जिल्ला प्रशासन कार्यालय नवलपरासी वस्तुपूर्व कार्यरत सहायक प्रमुख जिल्ला अधिकारी श्री सुभाष कुमार लामिछानेज्यूले महायज्ञको समापन समारोहमा सहभागी भई शोभा बढाइदिनु भएकोमा सधन्यवाद सहित यो कदर पत्र प्रदान गरिएको छ। साथै यहाँको सपरिवारको सुस्वास्थ्य, दीर्घायु, यशोवृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। श्री अध्यक्ष श्री कमलराज उपाध्याय, आचार्य श्री पुरुषोत्तम लम्सा कथाव्यास र प्रमुख अतिथि श्री विष्णु कुमार काजी, सङ्घीय सांसद क्षेत्र नम्बर 2 नवलपरासी वसुपूर्व प्रमुख अतिथि। यो पदक पत्र आजका सभा अध्यक्ष र प्रमुख भाषकद्वारा यो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै धार्मिकमा आउनुहुने धार्मिक व्यक्तित्वहरूले उहाँलाई बिदाईका लागि गडगडा हात तालीले स्वागत गरिदिनु होला। हार्दिक धन्यवाद। व्यासजीलाई हस्तान्तरण गर्दछु कथा। आनन्द भगवानको जगत जननी भगवती माताको, राधा सर्वेश्वर भगवानको हरे जय दुर्गे, जय दुर्गे दुर्गति नाशिनी, जय दुर्गे
मंदिर का आजीवन सदस्य इस महाज्ञ सचिवालय का सदस्य सामाजिक व्यक्तित्व समाजसेवी बुद्धिजीवी धर्म अनुरागी मन का धनी श्री विद्याधर लान्थाने एवं धर्मपत्नी गीता लामिछाने छोरा सौगात लामिछाने बुहारी सुधा लामिछाने नातिहरू सारित मनिरा लामिछाने छोरी रारा सहित सपरिवारबाट यस मन्दिरको विश्राम स्थल अतिथि गृह भवन निर्माण गर्नको लागि 33,333 सहयोग गर्नुभएको छ। उहाँलाई सधन्यवाद सहित विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिवाकर लाल्थानेज्यू मनका धनी सामाजिक व्यक्तित्व यस राम मन्दिरमा हो राष्ट्र खटेर यस राम मन्दिरको लागि सधैँ मरि मेट्ने गीता लामिछानेज्यू छोरा नाति सम्पूर्णलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई फुलमालाले स्वागत गरिदिनु हुन स्वागत समितिका संयोजन तथा सम्पूर्ण टिमलाई हार्दिक अनुरोध गर्दछु। जय हो, मंगल होस्, कल्याण होस्, भगवानको कृपाले जय होस्। एउटा भजन दिवा गर्दै पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु र म यो सम्मान पत्र वाचन गरेर सुनाउने अनुमति चाहन्छु। श्री राम मन्दिर तथा रामेश्वर 108 शिवलिङ्ग धाम कावसती 3 नवलपुर स्थापना 2054 साल सम्मान पत्र। यस राम मन्दिर तथा रामेश्वर 108 शिवलिङ्ग धामलाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा पहिचान गराउनु र अतिथि सभा गृह तथा धार्मिक ऐतिहासिक अध्ययन केन्द्र निर्माण सहित
वैदिक सनातन धर्म संस्कृति को संरक्षण करने उद्देश्य मिति 2079 साल चैत्र 8 गते देखि 16 गते सम्म नवदुर्गा रामनवमी को नवमी को पावन अवसर में संचालन भएको श्रीमद् देवी भागवत नवा ज्ञान महायज्ञ में नवलपुर जिला कालसती नगरपालिका वार्ड नंबर 3 निवासी श्री दामोदर गौतम जी बाट रु 111,111 मात्र मन वचन र कर्म द्वारा पुर्याउनु भएको सहयोगको उच्च मूल्यांकन गर्दै धन्यवाद सहित सम्मान पत्र द्वारा सम्मानित गर्दछु। जोरदार तालीले स्वागत दिनुहोला दामोदर गौतम बुवालाई। त्यो सम्मान पत्र ग्रहण गर्नको लागि यस मञ्चमा आमन्त्रण गर्दछु। साथै यहाँको सपरिवारको सुस्वास्थ्य दीर्घायु यसो वृद्धिको हार्दिक मङ्गलमय शुभकामना। अध्यक्ष कमलराज उपाध्याय, प्रमुख अतिथि श्री सुभाष कुमार लाम्छाने सह प्रमुख जिल्ला अधिकारी, आचार्य श्री पुरुषोत्तम शरण लम्सा तथा राजक, इतिसम्म 2079 साल चैत्र 1 गते 16 गते रोज 5 शुभ। इस क्षेत्र का सामाजिक व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी और अहोरात्र समाज को लागि खटिरहनु हुने हमारा आदरणीय मित्र कोशराज कार्कीज्यूलाई पनि इस मंच में अतिथि को आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोशराज कार्कीजी, यसै गरी हाम्रा चन्द्रदाताहरू, मैले यो पुरा धेरै पढ्दा आज हाम्रा विविध धेरै कार्यक्रमहरू छन् त्यसलाई पनि सक्नु पर्नु भएको हुँदा यहाँ सम्मान पत्र ग्रहणको लागि मैले नाम र रकम मात्र उद्घोष गर्न चाहन्छु। श्री विद्रोही गिरीज्यू, उहाँले 15,111 रुपियाँले हाम्रो यो सभागिरीलाई सहयोग गर्नुभएको हुँदा उहाँलाई सधन्यवाद सहित यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विद्रोही गिरीजी, यसै गरी हाम्रा सामाजिक व्यक्तित्व आजका प्रमुख अतिथि हाम्रो स्वर्गीय आमा हुनुहुन्छ। मैले यो सबै वाचन गर्न समयको अभावले यो सम्मान ग्रहण गरिदिनुको लागि भूम कुमारी पात्या, उहाँले 57,777 रुपियाँ दिनुभएको छ। उहाँका छोरा जेठो देवीलाल उपाध्याय, नारायण र उहाँको सम्पूर्ण परिवारहरूलाई यो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आमा भूम कुमारी उपाध्यायजी, सामाजिक व्यक्तित्व, यस कालसती नगरपालिका वार्ड नम्बर 3 निवासी हाम्रो आदरणीय दाजु चेत प्रसाद अधिकारी हुनुहुन्छ। उहाँले पनि यस महान कार्यको लागि 5,055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि सधम धन्यवाद सहित यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
चेत प्रसाद अधिकारी यसै गरी कालसती नगरपालिका वार्ड नम्बर 3 निवासी सामाजिक व्यक्तित्व ले यस हाम्रो महान कार्यलाई 5,005 रुपियाँ दिएर मीना कुमारी अधिकारीज्यूले सहयोग गर्नुभएको छ। उहाँको सहयोगलाई उच्च मूल्याङ्कन गर्दै सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मीना अधिकारीज्यू उहाँलाई गडगड तालीबाट स्वागत गरिदिनु हुन र यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि आजका सभाध्यक्ष साथै हाम्रो आमा किमतला भण्डारी आमालाई पनि मैले हार्दिक अनुरोध गर्दछु। तालीबाट स्वागत गरिदिनु होला। यसै गरी कालसती 8 निवासी हाम्रो धार्मिक व्यक्तित्व रेवती रमन लम्सालज्यूले पनि यस महान कार्यलाई 5,005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको सहयोगलाई उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रेवती रमन लम्सालज्यू हाम्रा आदरणीय बुवा यस समाजलाई केही गर्नुपर्छ। यो समाजमा हामीले केही गरेर मात्र समाजको भलो हुन्छ, हाम्रा धर्म संस्कृतिको उद्धार हुन्छ। हामीले आफ्नो धर्म र संस्कृतिलाई उद्धार गर्नको लागि हामीले सहयोग गर्नुपर्छ भन्ने मनका धनी आदरणीय बुवा चन्द्रकान्त लम्सालज्यूले पनि यस हाम्रो महान कार्यलाई 10,005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि सब धन्यवाद सहित यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। चन्द्रकान्त लम्सालज्यू यसै गरी कालसती 8 निवासी मनका धनी नारायण प्रसाद पौडेलज्यूले 1,005 रुपियाँ सहयोग गरेर हाम्रो यो महान कार्यमा सहयोग गर्नुभएको छ। उहाँको सहयोगलाई धन्यवाद ज्ञापन गर्दै र यो सम्मान सहित सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नारायण प्रसाद पौडेलज्यू हरि मेरो मेरो भन्छौ सबै हरि मेरो मेरो भन्छौ सबै मेरो केही छैन मेरो मेरो भन्छौ सबै मेरो केही छैन एक्लै आयौ एक्लै जान्छौ लानो केही छैन मै पागल कामले मै त पागल कामले मै त पागल रङ्गै नामले मै पागल कामले मै त पागल कामले मै त पागल रङ्गै नामले मेरो मेरो भन्छौ सबै मेरो केही छैन मेरो मेरो भन्छन् सबै तेरो मेरो हुन्छ किन तिम्रो मन जिन्दगी
जन्मेजय महाराजलाई गंगा नदी को तटकिनारमा स्वयं वेदव्यास महाराजले श्रीमद् देवी भागवत को कथा श्रवण गराइरहनु भएको छ। जन्मेजय महाराजलाई वेदव्यास महाराजले भन्नुहुन्छ, हे जन्मेजय, मानवले जीवनलाई अत्यन्त महत्त्वपूर्ण यो योनि मानव योनि जब प्राप्त गरेको छ यसले आफ्नो जीवनको महिमालाई बुझ्नु पर्दछ। श्रीमद् देवी भागवतमा भगवतीका अनेक धेरै प्रसङ्गहरू छन्, कथाहरू त कति बाँकी छन् कति बाँकी छन्, भगवतीका चरित्रहरू अति धेरै छन्। अब हामी सारांशमा श्रवण गर्नेछौँ कि दीक्षा ग्रहणको महिमा जन्मेजय महाराजले महाराजलाई वेदव्यासी महाराजले बताउनु भएको छ कि सद्गुरुबाट दीक्षा ग्रहण गर्नु, दीक्षा ग्रहण गरिसकेपछि जो गुरुको मुखबाट लिएको मन्त्र छ त्यसलाई बार बार जप गरिरहनु। कस्तो अवस्थामा हेर्नु, मन्त्र र कीर्तन अलग छन्। मन्त्र जब हामी स्नान गरेर पवित्र भइन्छ त्यो अवस्थामा मन्त्रको जप गर्नु पर्दछ। गुरुबाट प्राप्त भएको मन्त्रलाई हामीले पवित्र विधि र नियमसँग ढङ्गबाट मन्त्रको जप गर्नुपर्दछ। बल्ल त्यसले चाहिँ त्यो मन्त्र जपले फल, मन्त्र जपको फल प्राप्ति हुन्छ। त्यसै कारणले गर्दा नित्य रूपमा स्नान आदि कर्म गरिसकेपछि पवित्र भएर गुरुको स्मरण गरेर गुरुबाट प्रदान भएको जो मन्त्र छ नित्य रूपमा मन्त्रको जप गर्नु। हामीले गायत्री मन्त्रको उपासना गर्छौँ कि यो गायत्रीको उपासना कुनै जो पायो बेला त्यो बेला गर्ने होइन, बिहानको समयमा, साँझको समयमा, सन्ध्याकालको समयमा पवित्र भएर गायत्रीको उपासना गर्नुपर्दछ। भनेदेखि नाम महिमा, नाम मन्त्र, जो नाम कीर्तन छ त्यो चाहिँ हामी हर वखत जुनसुकै बेला पनि त्यो जपिरहन सक्छौँ। केवल गुरुबाट प्राप्त भएको मन्त्र चाहिँ कुनै विशेष शुद्ध पवित्रता अपनाएर गुरुबाट प्राप्त भएको मन्त्रको जाप गरिरहनु पर्दछ भने नामको जप हामीले हर हमेसा जुन सुकै बेला पनि हामी गरिरहन सक्छौँ। अनि मन्त्र दीक्षा ग्रहण गर्दाखेरि पनि हवन आदिका कार्यक्रमहरू गर्ने, हवन गर्ने, भगवानलाई गुरुहरूको स्मरण गर्ने, अनि त्यसै जुन इष्टदेवलाई स्मरण गरेर पूजन गरेर हामीले मन्त्र जप गर्दैछौँ त्यो इष्टदेवको नाममा हवन गर्ने, स्वस्ति वाचन गरेर यसरी गुरुले तीन पटकसम्म मन्त्र सुनाउनु, शिष्यले अनि प्रत्येक दिन कम्तीमा पनि 108 पटकसम्म मन्त्र जप गर्नु, त्यो नभएदेखि 27 पटक मन्त्र जप गर्नु, त्यो नभए 10 पटक भएसम्म भए पनि नित्य रूपमा मन्त्र जपको महिमालाई बताउनु भएको छ। यहाँ मणिद्वीपको वर्णन गर्नुभएको छ, जसले भगवतीको उपासना गर्दछ, जसले भगवतीको स्मरण गर्दछ, भगवतीको पूजन गर्दछ, भगवतीको हर हमेसा भगवतीको नाम सुमिरन गर्दछ, त्यस्ता व्यक्तिहरूले मणिद्वीप स्वयं भगवतीको दिव्य धाममा जान, मणिद्वीपमा उनीहरू जान पाउँदछन्, देवीको लोक प्राप्त गर्दछन् भनेर यहाँ मणिद्वीपको वर्णन गरिएको छ, जसको नाम नै मणिद्वीप छ। अनेक अनेक प्रकारका मणिहरूद्वारा बनिएको जाज्वल्यमान जो दिव्य लोक हो, पुष्पराग आदि नाम गरिएका मणिहरू, त्यस्ता पत्थरहरूले दिवार बनेका छन्, अनि त्यसपछि पद्मराग आदि नाम गरेका भुइँमा, अनि
पद्मराग आदि मणिका कार्पेट बिछाइएको छ। चिन्तामणि जटित मन्दिरहरु छन् जहाँ जुन चिन्तामणि जे चिन्ता गर्यो जे चिन्तन गर्यो त्यही प्राप्त हुने त्यस्ता त्यस्ता किसिमका मन्दिरहरु छन्। कल्पवृक्ष जडीबुटी मणि नै मणिले भनेको जो द्वित हो मणिदीप जहाँ भगवती माता हर हमेशा रहिरहनु हुन्छ। यसरी मणिदीपको यहाँ वर्णन गरिएको छ। मन्त्र जापको अनि रुद्राक्षको महिमाको वर्णन गरिएको छ। कस्ता कस्ता रुद्राक्ष कसरी पूजन गर्ने कसरी धारण गर्ने तीन प्रकारका रुद्राक्षको यहाँ वर्णन विस्तार गरिएको छ। जुन एउटा रुद्राक्ष हुन्छन् सेता रङका रुद्राक्ष हुन्छन् एउटा राता पहिला रङका रुद्राक्ष हुन्छन् एउटा काला रङका रुद्राक्ष हुन्छन्। यी तिनैवटा तिनै किसिमका रुद्राक्षको धारण विधि बताउनु भएको छ। सुनसुन ठुला ठुला सन्यासीहरूले तिनै प्रकारका रत्नहरूको तिनै प्रकारका रुद्राक्षहरूको धारण गर्छन्। जो सतयोगी सतगुणी व्यक्तिहरू छन् ब्राह्मण आदिले सेता रङका रुद्राक्ष धारण गर्नु अनि क्षत्रिय आदिले पहिला रुद्राक्ष अनि अन्य व्यक्तिहरू सबैले कालो रुद्राक्ष यी सबै रुद्राक्षहरू भगवानका स्वरूप रहेका छन्। मुखी रुद्राक्षमा प्रत्येक कति मुखे रुद्राक्ष कसरी लगाउने धारण गर्ने भन्ने विषयमा पनि यहाँ वर्णन विस्तार गरिएको छ। जुन एक मुखे रुद्राक्ष हो जो शिव स्वरूपको रहनेछ साक्षात भगवानको स्वरूपमा रहेछ यसले तर चाहिँ यो अलि अप्राप्य छ एक मुखी रुद्राक्ष। दुई मुखी रुद्राक्ष देवी र देवताको स्वरूप तीन मुखे रुद्राक्ष स्वयं भगवान शिवको स्वरूप हो जसले ब्रह्महत्या आदि दुष्पापहरूलाई पनि नाश गर्दछ। चार मुख्य रुद्राक्ष ब्रह्माजीको स्वरूप पाँच मुख्य रुद्राक्ष कालाग्निको स्वरूप छ मुख्य रुद्राक्ष कार्तिकीय कुमारको स्वरूप सात मुख्य रुद्राक्ष कामदेवको स्वरूप आठ मुख्य रुद्राक्ष गणेशको स्वरूप नौ मुख्य रुद्राक्ष भैरवको स्वरूप दस मुख्य रुद्राक्ष भगवान जनार्दन नारायणको स्वरूप एकादश मुख्य एघार मुख्य रुद्राक्ष स्वयं साक्षात भगवान रुद्रको स्वरूप एकादश रुद्र हुन्छन्। द्वादशामुख बाह्र मुखे रुद्राक्ष भगवान साक्षात सूर्य नारायणको स्वरूप तेह्र मुखे रुद्राक्ष स्वामी कार्तिकेयको स्वरूप यसरी अनेक रुद्राक्षको वर्णन विस्तार गरिएको छ। एउटा सन्यासी व्यक्तिले आफ्नो शरीरभरिमा 108 रुद्राक्ष धारण गर्नु भनेको छ। ए रुद्राक्ष धारण गर्नु पर्दछ। रुद्राक्ष धारणको विधिलाई यहाँ बताएको छ। शिखामा एउटा शिरमा 30 गलामा 36 पाखुरामा 16 नाडीमा 12 जनै जस्ता 108 होला यसरी अनि गलामा 2-3 माला जस्तै गरेर लगाएर 1000 रुद्राक्ष शरीरभरिमा धारण गर्ने जो विधि बताइएको छ। अनि गायत्री उपासनाको विधि बताइएको छ। यसमा एउटा गायत्री गुरुबाट प्रदान भएको प्राप्त भएको गायत्री त्यसको जपको महिमालाई बताइएको छ। जसले हाम्रो बुद्धिलाई विवेकलाई उजागर गरिदिन्छ बुद्धि विवेकलाई बढाइदिन्छ बुद्धि मात्रै होइन जसभित्र विवेकको सिञ्चन गरिदिन्छ यो गायत्रीको महिमा अत्यन्त महत्त्वपूर्ण रहेको छ। अर्को गायत्री छ एउटा अजपा गायत्री जसले प्रत्येक दिन स्नान आदि गरेर भगवानको मन्दिर अगाडि गएर एउटा सङ्कल्प गर्नु कि जो हामीले श्वास फेरिरहेका छौँ यी श्वासमा प्रत्येक श्वासमा भगवानको भगवतीको नामको स्मरण भइरहोस् भनेर जो सङ्कल्प गरिरहेछौँ यो विधि हो अजपा गायत्री मन्त्रको विधि। र स्वयं भगवानको नाम महिमाको यहाँ वर्णन विस्तार गर्नुभएको छ। यसरी श्रीमद् देवी भागवतमा शालग्रामको महिमाको वर्णन गरिएको छ पञ्च प्रकृतिको महिमाको वर्णन विस्तार गरिएको छ। यी सम्पूर्ण प्रकृतिको वर्णन विस्तार गरेको छ सबै भगवतीको स्वरूप रहेको छ। जहाँ भगवती माता प्रत्येक देहधारीहरूको पाञ्चभौतिक देहधारी व्यक्तिहरूको जीवात्माहरूको जो जसले शरीर धारण गरेको छ तिनीहरूको आत्मा तत्त्वको रूपमा स्वयं भगवती माता रहिरहनु भएको छ यसरी वर्णन विस्तार गरेको छ। जो व्यक्तिले जान अन्जान रूपमा भगवानको भक्ति गरेको छ भगवानको नामको महिमालाई यहाँ वर्णन विस्तार गर्दै भन्नुहुन्छ जसले नारायणको नाम जपिरहेको छ भनेदेखि त्यसका सम्पूर्ण पाप कर्महरू नाश भएर जान्छन्। जस्तो एउटा अग्निमा अग्निको गुण के हो भन्दा पोल्नु
एउटा बत्ती बालिरहेको छ, हामी जानी जानी छोए पनि त्यो अग्निले के गर्छ, पोल्छ, र नजानिकन झुक्किएर छोल्यो छोयो भने पनि के हुन्छ, अग्निको काम पोल्नु हो, ताप दिनु हो, उसले ताप दिइहाल्छ, हामीले नजानी पनि पोल्छ। त्यस्तै भगवानको भगवतीको नामको महिमा यहाँ वर्णन विस्तार गर्दै भन्नुभएको छ, जसरी अग्निको धर्म भनेको पोल्नु हो, त्यस्तै भगवान नामको महिमा भनेको कल्याण गर्नु हो, पुण्य प्रदान गर्नु हो, मोक्ष दिलाउनु हो। हामीले भगवानको नामले मुक्ति प्राप्ति हुन्छ भनेर जपौँ या अन्जानमा जपौँ, यदि भगवानको नामले कल्याणै गर्छ, सबैलाई मोक्ष प्रदान गर्ने तत्त्व हो भनेदेखि, है यहाँहरूलाई मैले एउटा दृष्टान्त भनिसकेको छु, एउटा राम नामको कारणले गर्दाखेरि भगवानको दिव्य धाम प्राप्ति हुन्छ, त्यसै कारणले हामी पनि हर हमेसा प्रभुको शुभ चिन्तन, भगवानको चिन्तन नभुलाउँ, किनकि चिन्ता नगरौँ, हाम्रो शास्त्रले यही सिकाएको छ, यो एउटा जीवन जिउने पद्धति हो, चिन्तालाई त्याग गरेर हामीले चिन्तन गर्नुपर्छ परमात्माको, जसले चिन्तन गर्छ, किनकि चिन्ता र चिता एउटै हो, चिताले पनि जलाउने काम गर्छ, चिन्ताले पनि जलाउने काम गर्छ, यति फरक छ, चिताले मरिसकेको व्यक्तिलाई जलाउँछ तर चिन्ताले जिउँदै व्यक्तिलाई जलाइरहन्छ। त्यसै कारणले हाम्रा यस जीवनमा अनेक दुःख कष्टहरू पनि आइपर्दैन भन्नु छैन, किनकि यो त संसार भनेको दुःखालय भन्नुभएको छ भगवान्ले, दुःखालयमा शाश्वतम भन्नुभएको छ, यहाँ दुःख त कठिनाइहरू कति पर्छ कति पर्छ, तर पनि जति दुःख परे पनि, दुःख कष्ट परे तापनि, जो हाम्रो धर्म हो मानव धर्म, त्यसलाई कहिले पनि परित्याग नगरौँ, जुन ऋषि मुनिहरूले हामीलाई जीवन जिउने यो पद्धति प्रदान गर्नुभएको छ, यही पद्धति अनुरूप यही शास्त्रहरूको अनुसरण गरेर भगवानको दिव्य नामको महिमाको गान गर्दै दुःख परेको बेला पनि परमात्माको स्मरण गरेर हाम्रो जीवनलाई पार लगाउन सक्यौँ भनेदेखि यो भवसागरबाट हामी पार हुनेछौँ, र त्यो परम तत्त्व जसको अन्वेषण गर्दै हामी मानव जीवन प्राप्त गरेका छौँ त्यसलाई पक्कै पनि हामीले प्राप्त गर्नेछौँ, किनकि हाम्रो अन्तिम गति भनेको केवल परमात्मा हो, किनकि हामीलाई के भन्छ, सारा मानवहरू संसारिक प्राणीहरूलाई के भनिन्छ भन्दा जीवात्मा भनिन्छ, हामी जीवात्मा हो, जीवात्माको अन्तिम मिलनको केन्द्रबिन्दु भनेको के हो त भन्दा परमात्मा हो, जीवात्माले मोक्ष प्राप्त गर्नु भन्नु अथवा मुक्ति पायो भन्नु जे भए पनि परमात्मालाई प्राप्त गर्नु हो, यो जीवात्माको मिलन तब परमात्मासँग हुन्छ भनेदेखि बल्ल त्यो बल्ल वास्तवमा, जस्तो संसारमा हामीले विवाहको उदाहरण हामीले गर्न सक्छौँ, एउटा कन्या र कुमारको विवाह हामीले भन्छौँ यो दुई आत्माको मिलन हो भन्छौँ, यो दुई आत्मा होइन, यो त दुई शरीरको मात्रै मिलन हो, केवल आत्माको मिलन त परमात्मासँग मात्रै हुन्छ, यो त शरीरको देहको मिलन हो, एउटा स्त्री रूप शरीर र एउटा पुरुष रूप शरीरको मात्र मिलन हो यो, किनकि यो मिलिसकेपछि फेरि छुट्नुपर्छ भनेपछि यो मिलन वास्तवमा यो मिलन मिलन होइन, केवल मिलन हुन्छ त हामीले विवाह नै गर्न छ भनेदेखि त्यो परमात्मासँग विवाह गरौँ, जब कहिल्यै पनि छुट्टिनु पर्दैन, त्यही भएर आत्माको कल्याणको लागि हामीले यस्ता यस्ता कर्महरू जति गरिरहेका छौँ यो नै केवल हाम्रो सत्कर्म हो, यसले नै मुक्ति दिन्छ कि हामी त यस धराधाममा पाहुना स्वरूप भएर आएका छौँ, एक दिन फेरि आफ्नै घर फर्केर जानुपर्छ, यो सम्पूर्ण कुरालाई बुझौँ, संसारको जीवनमा अहिले हाम्रो घर घरमा हामी गृहस्थीहरू, गृहस्थीको कर्म नसडौँ, फेरि गृहस्थीको कर्म यो संसारको धर्मलाई पनि हामीले थाती राखौँ, तर मनबाट केवल आफ्नो मात्रै कल्याण, मान्छे स्वार्थी भए भन्छन् नि, वास्तवमा आफ्नो लागि कोही पनि स्वार्थी छैन मान्छे, सबै अर्काको लागि हो, हेर्नुहोस् हामीले जति पनि जतिसुकै यहाँ कर्म गरिरहेका छौँ सबै अर्काको लागि गरिरहेका छौँ, अर्कालाई देखाउनको लागि गरिरहेका छौँ, तर यो देखाउनको लागि होइन, वास्तविक आफ्नो लागि गरौँ, संसारमा एउटा पतिले पत्नीको लागि, पत्नीले पत्नीको लागि गरेको धर्मले उनीहरूको कल्याण हुन्छ हुँदैन त्यो ग्यारेन्टीको कुरा होइन, तर आफूले आफ्नो लागि जुन जुन कर्म गरिएको छ त्यसले चाहिँ कल्याण अवश्य नै गर्छ,
आफ्नो आत्मकल्याण गर्नको लागि भगवानले यो शरीर प्रदान गर्नुभएको छ। त्यसै कारणले हजुरले नाम भगवानको जप गर्नु हो, हजुरले सत्कर्म गर्नु हो भनेदेखि फल पनि भोग्नेवाला हजुर नै हो, हजुरले नै परमात्माले प्राप्ति गर्नुहुन्छ। हजुरले नराम्रो गर्नु हो भनेदेखि दुःख कष्ट पनि हजुरले भोग्नुपर्छ, हामीले दुःख कष्ट गऱ्यौँ हामीले दुःख कष्ट भोग्नुपर्छ। त्यसै कारणले गर्दा आत्माको कल्याणको लागि परमात्माको हर हमेसा परमात्मामा विश्वास राखेर सत्कर्म गरौँ, तब मात्रै परमात्मा प्राप्ति हुन्छ। देवी भागवतले गर्ने दिएको ज्ञान पनि यही नै हो। भगवतीको भगवानको नाम उपासना गरौँ। जन्मेजय महाराजलाई वेदव्यासी महाराजले भन्नुभयो, राजन मैले तिमीलाई सम्पूर्ण देवी भागवतको वर्णन विस्तारले सुसम्पन्न गरेँ, जसको श्रवणबाट आफ्नो त कल्याण हुन्छ हुन्छ, पितृहरूको कल्याण अवश्य हुनेछ, पितृहरूको कल्याण हुन्छ जो कथा श्रवण गरेर हाम्रो कल्याण हुन्छ। त्यही भएर जति पारायण पाठ पारायणको महत्त्व छ त्यति नै कथाको पनि महत्त्व छ। पारायण हामीले अन्तरिक्षमा बस्नेवाला हाम्रा पितृहरूको लागि उद्धारको लागि देवताहरूलाई प्रसन्न पार्नको लागि हामीले संस्कृतको देववाणीको पाठ गर्छौँ। कथा किन सुन्छौँ भन्दा कथा सुनेर फेरि हाम्रो यो संसारमा बसिरहेको हाम्रो आफ्नो कल्याणको लागि जीवन जिउने जो पद्धति हो त्यसको जानकारीको लागि त्यसको ज्ञान प्राप्तिको लागि हामीले कथा श्रवण गरिरहेका छौँ। त्यसै कारणले जन्मेजय महाराजलाई जब वेद व्यासी महाराजले भनिदिनुभयो, महाराज तपाईँले अनेक प्रश्न सोध्नुभयो, मैले भगवानको भगवतीको मैले कथा श्रवण गराएको छु, यो कथाबाट हजुरको पितृहरूको कल्याण हुनेछ, अवश्य मेव पितृको कल्याण हुनेछ भनेर जन्मेजय महाराजले भन्नुभयो। सुतजी महाराजले सौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, हे सौनकादि ऋषिहरू हो जसले एक श्लोक आधा श्लोक मात्रै भए पनि भगवतीको कथा श्रवण गर्दछ त्यसले कल्याणै प्राप्त गर्दछ। अर्ध श्लोकात्मा यत्तु देवी वक्त्राब्ज निर्गतम श्रीमद् भागवतम नाम वेद सिद्धान्त बोधकम, जसले जुन वेदको वेदबाट निकालिएको सार तत्त्व हो भागवत तत्त्व भनेको, भागवतको ज्ञान भनेको, त्यसै कारणले भागवतको ज्ञान श्रवण गर्नु, अठारैवटा पुराण श्रवण गरेको जुन फल प्राप्ति गर्दछ त्यो फल केवल नवरात्रको बेलामा भगवतीको चरित्रको गान गर्नाले भगवतीको कथा श्रवण गर्नाले प्राप्त हुन्छ। पुराण दाने नै तेन भूदानस्य फलम लभेत इह लोके सुखी भूत्वा अत्यन्ते देवीपुरम व्रजेत, जसले देवी भागवतको पुस्तकको दान गरेको छ पुस्तकको पूजन गरेको छ भनेदेखि त्यसले भूमि दान गरे बराबरको फल प्राप्ति गर्छ। अपुत्रो लभते पुत्रान धनार्थी धनमाप्नुयात् विद्यार्थी पाप्नुयात् विद्या कृति मण्डित भूतल, यस भूतलमा जो बसिरहेका छन् उसले भूतल भरि कृति प्राप्ति गर्दछ। यदि सन्तान छैनन् गृहस्थको सुख सुविधा चाहे खोजेको छ भनेदेखि उनीहरूले गृहस्थको सुख सुविधा प्राप्ति गर्दछन्। धन अर्थको आदिको कामना गरिएको छ भने अर्थ प्राप्ति हुन्छ। विद्यार्थी प्राप्नुयात् विद्या, यदि विद्यार्थी छ ज्ञान सिक्ने कोसिस गरिरहेको छ विद्या प्राप्तिको लागि भगवतीको अनुसरण गरेको छ भनेदेखि उसले विद्या प्राप्ति गर्दछ। त्यही भगवती ऐश्वर्यको देवी लक्ष्मी बनेर शक्तिकी अधिष्ठाता भगवती दुर्गा बनेर र स्वयं सरस्वती बनेर हामीलाई अनेक प्रकारको ज्ञान प्रदान गर्नुहुन्छ। यस्तै भगवती माताको नित्य निरन्तर रूपमा शरण ग्रहण गर्नु भनिसकेपछि जन्मेजय महाराज अत्यन्त प्रसन्न भएर वेदव्यासी महाराज आज मलाई आजसम्म हजुरको मुखारविन्दबाट जो ज्ञान अमृत वाणी मैले श्रवण गर्न पाएँ म अत्यन्तै प्रसन्न भएको छु। मैले आज मेरो पिता महाराज परीक्षित पनि मुक्ति गति प्राप्त भएको मैले जो दृश्य देखिरहेको छु पक्कै पनि मेरा पितृहरूको पनि कल्याण भएको छ भनेर जन्मेजय महाराज अत्यन्त हर्षपूर्वक वेदव्यासी महाराजको पूजन गर्नुभयो। धूप दीप नैवेद्य आदिद्वारा जसरी पञ्चोपचार षोडशोपचारद्वारा पूजा गरिन्छ त्यसरी व्यासको पूजन गर्नुभयो र यथोचित दक्षिण आदि गरेर यज्ञको समापन गरेर जन्मेजय महाराजले वेदव्यासी महाराजलाई विदा गर्नुभयो। सौनकादि ऋषिहरूलाई सुतजी महाराजले भन्नुहुन्छ, हे सौनकादि ऋषिहरू हो जसले अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट महत्त्वपूर्ण समयलाई पनि थाती राखेर भगवान र भगवतीका चरित्रहरू श्रवण गर्छन् त्यसको पक्कै पनि कल्याण हुनेछ। यो श्रीमद् देवी भागवतको
पुस्तकलाई हातमा लिएर म भन्छु कि कलिकालका सारा प्राणीहरूको कल्याण केवल भागवतको श्रवणबाट प्राप्ति हुन्छ भनेर घोषणा गरिदिनु हो। सौनकादेव ऋषिहरूले पनि सुतजी महाराजको नित्य निरन्तर रूपमा स्मरण गर्दै गुरुदेवको सम्मानको खातिर दिव्य आसनमा राखेर पूजन गरेर व्यास पूजन गरेर सुतजी महाराजले निधनको विदा गर्नुभएको छ। यही कथा यही पुण्य भूमिमा हामीले यो नवरात्रको पावन अवसरमा भगवतीका चरित्रहरू श्रवण गर्ने जो अवसर प्राप्ति भयो, हाम्रो यस यज्ञका अध्यक्षज्यू अहोरात्र यस मन्दिरको कर्ममा खटिरहनु हुने श्रद्धेय कमलराज उपाध्याय अर्यालज्यू को उहाँले पहिल्यैदेखि भन्नुभएको थियो, गुरु एउटा यज्ञ गर्ने इच्छा त छ तर भव्य भगवतीको कहिले कृपा हुन्छ भनेको, अहिले यो कृपा मिल्यो। यसै कृपा हामी सबैको घर घरमा बसिरहोस्, सदा सर्वदा भगवतीको कृपा यहाँहरूको घर घरमा बसिरहोस्। भगवती लक्ष्मी बनेर यहाँहरूको घर घरमा ऐश्वर्यको वृद्धि गर्नुहोस्। यसै गरी अनि सावित्री स्वयं सरस्वती बनेर यहाँहरूको घर घरमा यहाँको सन्तानहरूको मन मस्तिष्कमा बसेर विद्या बुद्धि विनोद आदिको वृद्धि गरिदिनुहोस्, उहाँहरूको कीर्तिबाट फैलाइदिनुहोस्। यही प्रार्थना भगवती मातासँग र भगवान् श्रीरामचन्द्रसँग गर्दै यहाँहरूले जो अभिभारा मलाई दिनुभएको थियो, अब भगवतीको कथा चरित्र त कति भन्न सकियो कति सकिएन, धेरै कथा अझै कति छ, भगवतीको कथा त जति गरे पनि सकिनेवाला छैन। स्वयं वेदव्यासजी महाराजले त भगवतीको चरित्र मैले विस्तारमा भन्न सक्दिनँ भन्नुभएको छ, हामीले के नै जानेका थियौँ र हाम्रो अल्प बुद्धि अल्पमतिको साथमा भए पनि यस यज्ञलाई नित्य निरन्तर रूपमा आजको यो अवस्थासम्म प्राप्त गराउने सम्पूर्ण महानुभावहरूको अन्तर हृदयमा विराजमान परमात्मालाई निवेदन गर्दै परमात्मालाई प्रणाम गर्दै अब केही सम्मानका कार्यक्रमहरू बाँकी छ। अब आरतीको पुष्पाञ्जली गर्ने पनि तयारी हुँदैछ, लक्ष्यवर्तीद्वारा आरती गर्नेछौँ भन्दै अब यो ध्वनि यन्त्र मैले सिधै उद्घोषकज्यूलाई अर्पण गर्दछु। धन्यवाद हाम्रो कथावाचकज्यूलाई। म यो धेरै हाम्रा सम्मान पत्रहरू यहाँ बाँकी रहे, समाज सेवी आज हाम्रो यो माझ हुनुहुन्न सुरेश कुमार श्रेष्ठज्यू, उहाँको नाति सौगात श्रेष्ठले हजुरबुवाको स्मृतिको लागि 5555 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई सधन्यवाद सहित यो सम्मान पत्र ग्रहण गरिदिनुहुनुको लागि, उहाँको हजुरआमा उहाँको मम्मी सौगात श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कालसिद्धि तिन निवासी कृष्ण राणा बहादुरले यस महायज्ञलाई 5005 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि सधन्यवाद सहित यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण राणा बहादुर यसै गरी कावसती तिन निवासी मधु गौतमजीले यस महायज्ञलाई धन्यवाद सहित सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मधु गौतमजी कालसती तिन निवासी मनका धनी यमकान्त तिवारीज्यूले पनि 5005 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद सहित यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यमकान्त तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कालसती तिन निवासी मनका धनी कृष्ण प्रसाद बसालज्यूले 5005 सहयोग गर्नुभएको छ, उहाँको सहयोगलाई सम्मान गर्दै यो सम्मान पत्र गराउँ। यसै गरी कालसती तिन निवासी लालमाया अधिकारीज्यूले 5555 रुपियाँ यस महान कार्यलाई सहयोग गर्नुभएको छ, उहाँको सहयोगलाई सम्मान छ, त्यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अधिकारीज्यू उहाँको श्रीमान आउनुभएको छ, ईश्वरी प्रसाद अधिकारीज्यू यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी कालसकिन मध्यबिन्दु छिमेकी समूह ₹10,111 सहयोग गरी हाम्रो यो महान कार्यलाई सफल बनाउनको लागि सहयोग गर्नुभएको छ। मध्यबिन्दु छिमेकी समूहको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यो सम्मान पत्र ग्रहण गरिदिने हुन। संस्थाका अध्यक्ष अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मध्यबिन्दु छिमेकी समूह यसै गरी मेरो आदरणीय आमा यस क्षेत्रका व्यवसायमा सफल व्यक्ति रामचन्द्र भण्डारी तथा मेरो आदरणीय आमा किमकला भण्डारीज्यूले यस महान कार्यलाई ₹55,111 सहयोग गर्नुभएको छ। आमालाई ताली बजाएर तालीले स्वागत गरिदिनु होला र उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि आजका प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। किमकला भण्डारीज्यू कल्पना थापाज्यूले पनि ₹11,105 प्रदान गर्नुभएको छ। त्यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। कल्पना थापाज्यू यसै गरी कालसकृति ज्ञानथाराले पनि ₹5,005 प्रदान गर्नुभएको छ। उहाँको कोही अध्यक्ष तथा प्रतिनिधि कोही हुनुहुन्छ भने त्यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। ग्रिनल्यान्ड ज्ञानशाला यसै गरी मनका धनी कालसकी तीन निवासी तारा थर गोमा पौडेलज्यूले पनि ₹11,100 ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कालसकी तीन निवासी सावित्री देवी भट्टाईज्यूले पनि ₹5,112 सहयोग गर्नुभएको छ। उहाँलाई ससम्मान सहित यो सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। सावित्री देवी भट्टाईज्यू कालसकी निवासी रामचन्द्र शर्मा ढकालज्यूबाट ₹2,105 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मान सक्यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रामचन्द्र शर्मा ढकाल यसै गरी कालसकी तीन निवासी गोमा अधिकारीज्यूले ₹2,101 सहयोग गर्नुभएको छ। उहाँको सहयोगलाई धन्यवाद सहित सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो हिरा कुमारी भण्डारीज्यू आउनुभएको छ, उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी कालसकी तीन निवासी विद्रोही गिरीज्यूलाई ज्यूले पनि ₹15,111 सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विद्रोही गिरीज्यू
यसै गरी कालसेती तीन निवासी मनका धनी बुवा दिलीराम पुरीज्यूले 1105 रुपियाँ यस महान कार्यलाई सहयोग गर्नुभएको छ। उहाँलाई सम्मानका साथ यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कालसेती तीन निवासी आदरणीय दाजु नारायण पोखरेलज्यूले पनि हाम्रो यस महान कार्यलाई 7705 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको सहयोगलाई सम्मान गर्दै त्यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र आजका प्रमुख अतिथि र सभाध्यक्षज्यूबाट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै बेर भयो यो भन्दा पनि मैले अब एकछिन हाम्रा गीत सङ्गीतमय गरेर एकछिन दिमागलाई फ्रेस गराउने र हामी रमाइलो गर्ने पक्षमा म यो बाहेक हाम्रो सङ्गीत प्रेमी साथीहरूलाई हस्तान्तरण गर्ने अनुरोध चाहन्छु। हस्त नमस्कार। भागवतमा क्रियात्मक कार्यक्रम अब हुन गइरहेको छ। त्यसै कारणले जसले भागवतमा अर्चन गर्न भनेर तिल आदि वस्त्र भेटी फल जसले लिएर आउनु भएको छ सबै तयारी अवस्थामा राखिदिनु होला। यो भजन पछि हामीले तिलार्चन गर्दैछौँ।
तिल चढाएपछि हामी लगत्तै संकल्प गर्नेछौँ। यता हेर्नुहोस् सर, तिल तुलसी पत्र है, जो भोकै बस्नु भएको छ उहाँले यदि खाना खानु भएको छ भने यो सुक्तमा चाहिँ खुलेर हात जोडेर बस्न सक्नुहुन्छ है खाना खाएको हुन्छ। ॐ नमः सद्गाये देवे प्रपन्नाथ हरे प्रसिद्ध सुरवर्ण वैभव प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरि भाविश्वं तमेश्वरि देवि चराचरस्य श्री सूक्तम् ॐ नमः हिरण्यवर्णाय हरिणां स्वर्ण सुवर्ण सहस्रां चन्द्रांगणमयी लक्ष्मी जातवे धूमम् आवह तामावह जातवेदो लक्ष्मी भगामि नमः यशोहिनं विन्दयं गाश्वसं पुरुषानहम् अश्वपर्वं रथा मध्ये हस्तैनाद प्रमोदिनीं श्रियं देतुम् पये श्रीमादेवी जुसदा कांस्वसितं हृणा प्रभगश्रम जलेन्द्रजं तर्वयन्तीं पद्योस्तिकां पद्मवनापापीयोम पये श्रियं चन्द्रप्रभासं यशचाल्वाद्यं श्रियलोके देवदुष्टं मुदारं तां पद्मनिर्षणं प्रभते अन्तर्लक्ष्मीर्नशतां त्वम्बे आदित्य वन तपस्थित जातो वनस्पति वृक्षोत्थ बिल्व तस्य फलानि तपस्या नुदन्तु या रक्षया स वाह्य लक्ष्मी उपदुमां देवसखा कृतिश्च मणिनां स प्रादुर्भूतेऽस्मिन् राष्ट्रेऽस्मिन् कृतिर्ददातु मे सुत्पाशामलं ज्येष्ठामलक्ष्मी नशाम्यहम् अभूति समासमृद्धि च सर्वा निर्गुणमे गृहं गन्धद्वारा दुरादर्शिं नित्यं पुष्टिं कृष्णे ईश्वरी भवद्भूतानां तामिहो भविष्या मनसा काममगोति वाच सत्यमसीमहि पशुनर्पम सोमयी श्री श्रयताम कर्म कर्मेदं प्रजाभूतमयि संभव कर्मदा श्रियं वायसमे कुलमादरं पदमालिनी आभाश्रीदत्तश्रीधादिरन्दपसमिग्रे निज देवीं मातरं श्रियं वाससमे कुले आद्रां पुष्करणं पुष्टि पिंगलं पद्मालिनी चन्द्राघृणमे लक्ष्मीजातमे धूमम् आवह आद्राय कणमेन्यष्टि सुवर्णं हिमामालिनी सूर्य हिरणमय लक्ष्मीजातमे धूम आवह ताम आहवजं जातवेद लक्ष्मी भगानि नमे सहित प्रभूतं गावदा स्वान विन्दय पुरुषानहम यशोति प्रातर्भूत दशम जन्मन सुक्तं पद्यत्रस सहस्रे काम शततम जले पद्यनने पद्याभिपते पद्रे पद्यपरिवे पद्यादलायताक्षि विश्वपृष्ठे विष्णुर्मनुकुले त्वता पाद पद्यमयि संनिधत्स्वः पद्यनने पद्यवरुः पद्याक्षि पद्यसंभवे तन्मे भजसि पद्याक्षि येन सौख्यं लभाम्यहम् अस्तोदाहि गोदाहि धनदायि महादधि धनमे ज्योतां देवि सर्वकामश्च देहि मे पुत्र पौत्र धनं धान्यम् अशस्तरेन्द्रथिने प्रजानं भवति माता आयुष्मन्तं करोतु मे धनर्मग्रे धनमर्वायु धनं सूर्य धनं वशुः धनम् इन्द्रो बृहस्पतिर्वरुणो धनमाश्विनः वैनदेयं समपि वा सोमं पिबतु मित्रः सोमं धनस्य सोमिनो मह्यं ददातु सोमिनः न क्रोधो न तमस्य न लोभो न शुभम् मदि भवन्ति गतपण्यानां भक्त श्री सुखदापिनम् सहसे निलयपि स्रस्तं निस्तदे धनव सर्वं सुन्दरले भागवते हले वल्लवे मनोगे त्रिभुवन भूतिकरे प्रसिद्धिमयः विष्णुपति क्षमा देवि माधवि माधवप्रियं लक्ष्मी प्रिय सकरे भूमि नमान्यो तवल्लव महालक्ष्मी च वेदमहे पुण्यशरणोपत्ति दिनै तन्नो लक्ष्मी प्रदय आनन्दक्रमदा श्रीधा श्रीदेति श्रुता श्रीय स्त्री पुत्र स श्रीदे श्रीदेवीर्देवतामोह हरीणोद्गतिरारिद्रः पापाच्छुदमृत्यव भयसुखमनस्तापनश्यन्तुमवसर्वदा श्रीमदा समारोग्यं विशदे भवतः महिषदे धनं धान्यं बहुपुत्रं पशुलाभं संवत्सरं दीर्घमायुर्वीक्षितं स श्रीसुक्तं सम्पूर्णम् देवी प्रपन्ना त्यरे प्रसिद्ध प्रसिद्ध मातर जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरि पाविश्वं तमे श्री देवि चरातरस्य या श्री स्वयं सकृतनां भवनेषु लक्ष्मी पापात्मनां हृदयं हृदयेषु बुद्धि श्रद्धा सतं कुलजनां प्रभवशतां तां तां परिपालय देवीशम् ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे
ओम ऐं ह्रीं क्लीं चामुण्डायै विद्महे ओम शांति ओम शांति ओम शांति सुशांतिर्भवतु। सबैजना पालक पालो आएर दर्शन गर्न सक्नुहुन्छ है बेला ल फटाफट आएर ठेका चढाएर निस्किहाल्नु लागि किनकि विलम्ब हुन्छ नै भने एकजना अतिथि उता जानु होला उतैबाट सम्मान प्रग्रहको लागि हार्दिक अनुरोध गर्दछु गजराज पुरीजी मणिका धनी सामाजिक व्यक्तित्व यस क्षेत्रका सफल व्यापारी साथै यस उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष नवलपुर देशिसका अध्यक्ष रमेश प्रसाद अधिकारीज्यूका पूजनीय पिता कमल प्रसाद उपाध्याय सहित सपरिवारबाट 85 वर्षीय सासुआमा पर्वत जिल्ला कुसमा नगरपालिका वडा नम्बर 3 ठुली पोखरी बस्ती सारित्री त्रिवेदीजीले 5010 रुपियाँ र पत्नी नन्दकुमारी अधिकारीले 5055 रुपियाँ र कमल प्रसाद उपाध्यायज्यूले 5035 रुपियाँ गरी जम्मा 15100 रुपियाँ यस महान कार्यलाई सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगलाई सम्मान सहित यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई बेसरी तालीले पर्वत जिल्लाबाट हाम्रो यो महान कार्यलाई सहयोग गर्नुहुने मनका धनी सावित्री सुवेदीज्यूलाई गडगडा तालीबाट स्वागत गरिदिनु होला। उहाँ अहिले र उहाँलाई सम्मान गरिदिनको लागि आजका सभाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कालशक्ति 3 निवासी कमल प्रसाद नन्दकुमारी अधिकारीज्यूले 10090 रुपियाँ सहयोग गर्नुभएको छ। कमल प्रसाद अधिकारीज्यू आज आफ्नो स्वास्थ्य उपचारको लागि काठमाडौँमा हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना सहित त्यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि उहाँका सुपुत्र रमेश अधिकारी र उहाँको धर्मपत्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कालोचेती निवासी भोजराज भण्डारीज्यूले यस महान कार्यमा कार्यलाई 1011 रुपियाँ सहयोग गर्नुभएको छ। त्यो अधिकारीज्यू सरी भोजराज अधिकारीज्यूले 1011 रुपियाँ हाम्रो यस महान कार्यलाई सहयोग गर्नुभएको छ। उहाँको सहयोगलाई धन्यवाद सहित त्यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भोजराज अधिकारी स्वर निवासी जानकी कोइरालाज्यूले हाम्रो यस महान कार्यलाई 1005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद सहित यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जानकी कोइरालाज्यू यसै गरी काउचकी 2 निवासी विकास नरसिंह राणाज्यूले 1051 रुपियाँ यस महान कार्यलाई सहयोग गर्नुभएको छ। उहाँको सहयोगलाई धन्यवाद दिँदै यस सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। काउचकी 3 निवासी
औषिला छेत्रीज्यूले यस महान कार्यलाई 1055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई सहयोगप्रति धन्यवाद दिँदै यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कौशिला छेत्रीज्यू, यसै गरी काउसेती तिन निवासी सोमनाथ आचार्यज्यूले 1155 रुपियाँ यस महान कार्यलाई सहयोग गर्नुभएको छ। उहाँको सहयोगलाई सम्मान गर्दै त्यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी काउसेती आठ निवासी रेणुका रेणुजीले 1011 रुपियाँ यस महान कार्यलाई सहयोग गर्नुभएको छ। उहाँको सहयोगलाई सम्मान गर्दै त्यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रेणुका रेणुजी, रेणुका रेणुजी आउनुभएको छ, उहाँलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रेणुका रेणुजी हाम्रो काउसेती तिन निवासी आदरणीय आमा हुमकुमारी तिवारीजीले 5005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको सहयोगलाई सम्मान गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हुमकुमारी तिवारीजी Oh,
पश्चिम निवासी भलश्याम झिमरेज्यूले 1501 सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान पत्र लिन आग्रह गर्दछु। 1503 निवासी लालमाया गाह मगरज्यूले 1001 सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान लिन आग्रह गर्दछु। यसै गरी 1503 निवासी नीलकण्ठ पङ्गेनीज्यूले 1005 सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी 1503 निवासी विष्णु अधिकारीज्यूले 1101 चाहिँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी 1508 निवासी सीता चालिसेज्यूले 1105 सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी 1502 निवासी यज्ञ प्रसाद भूषालज्यूले 1031 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान पत्र लिन आग्रह गर्दछु। यसै गरी 1503 निवासी रामजी कुमार श्रेष्ठज्यूले 1005 सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। 1503 निवासी विष्णु चाबागाई 1508 निवासी मन्जु पाण्डे 1508 निवासी दिलकुमारी लान्छाने 1508 निवासी भोलानाथ आचार्य 1508 निवासी गम्बर देवी भट्टराई 1503 निवासी सीता छेत्री 1503 निवासी बिन्दा कुमारी पण्डेल यसै गरी 1508 निवासी सीता पराजुली यसै गरी 1503 निवासी भरत अवस्यालज्यू यसै गरी 1514 निवासी जानुका देवी लम्साल यसै गरी 1508 निवासी ऋषिराम लम्सालज्यू यसै गरी 1503 निवासी अम्बापली भुइँज्यू सम्पूर्ण भक्तजनहरूलाई मैले अर्को सूचना प्रसारण गर्न गइरहेको छु। साँझ पनि हाम्रो भजन कीर्तन हुने हुँदा इच्छुक भक्तजनहरू साँझमा पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 1508 निवासी रीता अधिकारीज्यू यसै गरी 1508 निवासी बुद्धिकला खनालज्यू यसै गरी 1502 निवासी देवका अधिकारीज्यू यसै गरी आजको यस अन्तिम दिनको कार्यक्रममा हामीले यस महायज्ञमा दिन रात अहोरात्र आफ्नो घर परिवार केही नभनिकन यस महायज्ञमा आफ्नो चरम सहयोग गर्नुहुने सम्पूर्ण भक्तजनहरू हामीले यस मन्दिरको तर्फबाट र आयोजकको तर्फबाट हामीले कदर पत्र दिने निर्णय गरेका छौँ। जसले मेहनत गर्छ दिनरात आफ्नो घर नभनिकन यस महान कार्यमा संलग्न भएको छ र मैले हाम्रा यो विभिन्न उपसमितिमा रहेर काम गर्नुहुने सम्पूर्ण जनहरूको नामावली वाचन गर्नेछु र यो नामावलीमा हामीले विभिन्न उपसमितिहरू गठन गरेका थियौँ। उक्त उपसमितिका संयोजकहरूसँग सम्पर्क गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आज सबैलाई यहीँ बोलाएर
हामीले यो कदर पत्र प्रदान गर्ने भनेका थियौँ। त्यो कदर पत्र सम्पूर्ण वितरण गर्दा 100 वटा छ। उहाँहरूलाई हामीले प्रत्येकलाई बोलाएर यहाँ कदर पत्र दिन असमर्थ रहेको कुरा जानकारी गराउँदै हाम्रा विभिन्न उपसमितिहरूमा रहेका सम्बन्धित जीवहरूसँग जुन उपसमितिमा रहेर काम गर्नुभएको छ उहाँहरूले उहाँका संवेदकहरूसँग सम्पर्क गरी कदर पत्र लिएर मात्रै गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र मैले संवेदक सहित नाम पनि वाचन त गर्नेछु तर त्यो सम्मान पत्र लिन कदर पत्र लिन यहाँ दिँदा ढिलो हुने भएको भन्दा मैले सरस्वती नागावली मात्रै वाचन गर्ने अनुमति चाहन्छु। हाम्रो प्रचार प्रसार संवेदकमा भरत बहादुर केसीजी हुनुहुन्छ। अब उहाँसँग यो प्रचार प्रसार समितिमा रहने नै हुने सम्पूर्ण उपसमितिका सदस्य ज्यूहरू भरत बहादुर केसीसँग सम्पर्क गरेर आफ्नो कदर पत्र लिएर जानुहुन हार्दिक अनुरोध गर्दछु। र अन्य सदस्यहरूको नाम अलि तपसिल बमेरिन छ। सदस्य दिपेन्द्र वाग्ले, नित्यानन्द खनाल, अनिता अधिकारी, गीता अधिकारी, अमिता अधिकारी, कमला पौडेल, लेखनाथ पाठक, अमृता अधिकारी, सुनिल अधिकारी र देवतुली च्यानल पनि प्रचार प्रसार समितिको छ। हाम्रो देवतुली च्यानलको क्यामराम्यान सुस्मिता ढकालज्यूलाई यो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि आजका यस सभाका सभाध्यक्ष कमलराज अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। र मेरो प्यारो बहिनी सुस्मिता ढकाल यो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूजा व्यवस्थापन समितिको संयोजक भगवती नेउपाने संयोजक हुनुहुन्छ। र यो पूजा व्यवस्थापनमा रहेर मैले वाचन गरेका नावलीहरू भगवती देवपानेजीसँग सम्पर्क गर्नुहोला र आफ्नो कदर पत्र लिएर जानुहोला। कमला गौतम, एमकला गौतम, नन्दमय केसी, तिलकुमारी अधिकारी, गीता भट्टराई, सीता अधिकारी, राधिका देवी अधिकारी, कल्ला ठकुरी, गङ्गा श्रेष्ठ, इन्दिरा अधिकारी, अनु अधिकारी, त्यसै गरी हाम्रा दानवीर दाता श्री चन्द्र बैदाना कावसठी तिन निवासी हुनुहुन्छ। उहाँले यस नयाँ कार्यमा 5,500 सहयोग गर्नुभएको छ। उहाँलाई पनि ससम्मान सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। चन्द्र बैदावा त्यसै गरी कदर पत्र ग्रहण गरिदिनुको लागि हाम्रा यस राम मन्दिर तथा 108 शिवलिङ्ग धामका कोषाध्यक्ष केदार शर्मा पौडेलजी हुनुहुन्छ। र यसमा ती साथीहरूले लिएर जानुहोस् न उनी साथीहरूले केदार शर्मा पौडेलजीसँग सम्पर्क राख्नुहोला। यसै गरी सदस्यमा आर्थिक समितिका सदस्यहरूमा तीर्थराज दराल, देवीलाल उपाध्याय, तारा देवी दवारी पौडेल हुनुहुन्छ। त्यसै गरी कल्पना पौडेल, कमला पौडेल, शोभा आर्याल, त्यसै गरी सांस्कृतिक संवेदक यो भजन कीर्तन मण्डल भनेर बुझिन्छ, उहाँको संवेदकमा तारा प्रसाद भूषालजी हुनुहुन्छ। र यहाँ अन्य साथीहरू तारा प्रसाद भूषालजीसँग सम्पर्क गरेर आफ्नो कदर पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सदस्यहरूमा तिलक बहादुर अधिकारी, कृष्ण राणा राट, काशीदत्त लम्साल, रामप्रसाद गैरे,
प्रेमलाल भण्डारी, नीलकण्ठ पौडेल, रुद्र पौडेल, गोपाल गिरी निर्मल, टीकाराम पौडेल, टङ्क भण्डारी, लीलागढ अधिकारी, वेद प्रसाद लामिछाने, जायेश्वर लामिछाने, यसै गरी जलपान तथा प्रसाद वितरण समेत सम्झना पौडेलजी हुनुहुन्छ। उहाँसँग मैले वाचन गरेका नामावली सम्झना पौडेल उहाँसँग सम्पर्क गरी कदर पत्र बुझि लिनुहुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। यसै गरी दलिराम चापा जाइछु, आज मिठो दिएरी खुवाउनु भएको छ उहाँले, उहाँलाई पनि मैले सम्मान सहित यो कदर पत्र प्रदान गर्ने निर्णय गरेको छु। दलिराम चापा गाईज्यूलाई पनि यो सम्मान पत्र लिएर जान अनुरोध गर्दछु। यसै गरी हरिकला भट्टराईज्यू, इन्दिरा रेमीज्यू, पार्वती पोखरेलज्यू, हेमप्रसाद अधिकारीज्यू, पार्वती सिद्धेलज्यू, कानप्रसाद रेग्मीज्यू, विष्णुमाया पराजनीज्यू, मैले यो प्रसार वितरण समितिको नावली पढिरहेको थिएँ। मैले फेरि सम्झना पौडेलसँग सम्पर्क गर्ने भनेको छु। दलिराम चापा गाईज्यू, हरिकला भट्टराई, इन्दिरा रेड्डी, पार्वती पोखरेल, हेमप्रसाद अधिकारी, पार्वती सिक्देल, थानप्रसाद रेग्मी, विष्णु पराजुली, विष्णुमाया पराजुली, सरला पौडेल, सुनिता पौडेल, दिलीराज सिक्देल, नारायण प्रसाद पोखरेल, सीता आमात्य, महेश्वरी जर्नल स्टोर, अमृता लम्साल, दिवाकर मल्ल, शिवाकर मल्ल, सरोज ढुङ्गाना, ऋषिराम पोखरेल, सुजता अधिकारी, ज्ञानु खनाल, मैले नामावली वाचन गरेको छु। रुक्मया अधिकारीजीसँग सम्पर्क गर्नुहोस् र आफ्नो कदर पत्र लिएर जानुहोला। अन्जु नेउपाने, गीता घिमिरे, सीता आर्याल, सम्झना लम्साल, अन्जु सिङ्गेल, माया खनाल, जमुना नेउपाने, गङ्गा ठकुरी मल्ल, रुक्मिणी श्रेष्ठ, हाम्रा कलाकार साथीहरू कता हुनुहुन्छ मञ्चमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु। कलाकारज्यूहरूलाई पनि हामीले कदर पत्र प्रदान गर्ने भनेका छौँ र बनाएका छौँ। यो कदर पत्र ग्रहण गरिदिनुको लागि हाम्रा कलाकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछौँ। भन्नुभएको छ।
गीता भर पंडित जी को कदर पत्र बंद सम्मान कदर पत्र इसी हमारा मन का धनी कालचक्की आठ निवासी कृष्ण प्रसाद सुबेजी जीवे हम इस महान कार्य 2101 रुपया प्रदान करूक वहाँ सम्मान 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 पत्र का रंग कर दिन हार्दिक अनुरोध करदु कृष्ण प्रसाद सुबेदीजी हम महान कार्य प्रत्येक दिन सुरक्षा प्रदान करूने सामुदायिक प्रहरी सेवा केन्द्र का अध्यक्ष अथवा वहाँ का प्रतिनिधिजी यो पदार पत्र ग्रहण कर दिन का लगी मैं यहाँ दुईजना हो संयुक्त रूप में गए ये मंच बा पदार पत्र ग्रहण कर दिन होगा प्लिज मैं नाम भन्न सक क्षमा चाहूँ सामुदायिक प्रहरी का सेवा केन्द्र का प्रहरी राधिका देवी अधिकारी सीता अधिकारी।